Digital Banking Awareness 2024 Season 2 Powered by ProboBank Vishwas Linchon Vishwas Linchon In association with NIC Asia Bank Limited Bank Pani Sathi Pani Ramro Pani Hamro Pani Wallet Partner Namaste Pay Payment Co Saral Way Sponsored by Nepal SBI Bank Limited The most preferred bank for transforming Nepal NMB Bank Limited Samriddha Nepal Ko Lagi Global IME Bank Limited मेरी उनीलाई कुमारी बैंक लिमिटेड सबैका लागि सधैँका लागि नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक कृषि विकास बैंक लिमिटेड सम्पूर्ण बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक आईएमएल लिमिटेड नेपालस नम्बर 1 रेमिटेन्स कम्पनी मुक्तिनाथ विकास बैंक लिमिटेड जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ महालक्ष्मी विकास बैंक सबल बैंक सफल सहकार्य आईसीएफसी फाइनान्स लिमिटेड नेपाल फाइनान्स लिमिटेड ISP partner WorldLink Communication Limited Chito Bhanekai WorldLink Namaskar swagat cha darshakvrind yahan harulai hami yati bela digital banking awareness 2024 अन्तर्गत छौँ सिजन टूको यो सिरिज सिजन टूमा हामी रहिरहेका छौँ र यो अन्तर्गत पनि हामी यति बेला प्यानल डिस्कसनमा छौँ अलिकति यो डिजिटल ब्याङ्किङ अवेरनेसको कुराकानी गर्नुपर्दाखेरि न्युज 24 टेलिभिजनले योभन्दा अगाडि पनि सिजन वानमा पनि विभिन्न माध्यमहरूबाट न्युजहरूको माध्यमबाट टक सोहरूको माध्यमबाट पनि हामीले डिजिटल ब्याङ्किङसँग एसोसिएट भएर अवेरनेस क्याम्पेनलाई पब्लिकसँग घर घरसम्म पुर्याउने प्रयास गरेका थियौँ भने यसपालि पनि हामी चाहिँ डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज टू सिजन टूमा रहेर पब्लिकसम्म हामीले डिजिटल ब्याङ्किङ अवेरनेसका कुराहरू मुद्दाहरूलाई एजेन्डाहरूलाई त्यसका विविध आयामहरूलाई पुर्याउने प्रयास गरिरहेका छौँ पब्लिकसम्म यस अर्थमा कि यसरी प्यानल डिस्कसन टक सोज न्युजदेखि बाहेक आएर हामीले यति बेला कलेजहरूमा स्टुडेन्टहरूसँग गएर पनि यो इन्फर्मेसनलाई बाँडिरहेका छौँ यिनै सेरोफेरोमा आज हामी प्यानल डिस्कसनमा छौँ आज हामीसँग प्यानल डिस्कसनको लागि यो विषयमा थप अवेर गराउनको लागि आज हामीसँग एनआरबी नेपाल राष्ट्र ब्याङ्कका असिस्टेन्ट डिरेक्टर राजेश पनेरू त्यस्तै गरेर फिनटेक अलायन्सका अध्यक्ष सञ्जीव सुब्बा र त्यस्तै गरेर महालक्ष्मी विकास ब्याङ्कका ट्रान्ज्याक्सन ब्याङ्किङ हेड पारस थपलिया आज हामीसँग हुनुहुन्छ उहाँहरू तिनैजनालाई स्वागत गरौँ यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु यो कार्यक्रमलाई यसरी अगाडि बढाइरहँदाखेरि अलिकति प्रसङ्गको उठान चाहिँ मैले सञ्जीव सरबाट गर्न चाहेँ सञ्जीव सरबाट यस अर्थमा पनि कि योभन्दा अघि पनि हामीले दुईजना मात्रै कम्युनिकेट गर्दाखेरि पनि अन्तर्वार्ताको माध्यमबाट पनि आम जनतालाई थोरै इन्फर्मेसन दिन चाहेका थियौँ भने आज यसरी चाहिँ अब स्टेक होल्डरहरू हुनुहुन्छ होइन पारसजी हुनुहुन्छ त्यस्तै गरेर राजेशजी हुनुहुन्छ सञ्जीव सर तपाईँले यो डिजिटल लिट्रेसी अझ भन्यो भने यो चाहिँ फाइनेन्सिङ लिट्रेसी डिजिटल ब्याङ्किङ अवेरनेस क्याम्पेन लिएर जिल्ला जिल्ला दौडिनु भएको चाहिँ अवस्था रहेको छ तपाईँ हिमालदेखि तराईसम्म पुग्नुभयो अवस्था कस्तो पाउनुभयो इन्ट्रेस्टिङ कहाँ थियो कहाँनिर गएर चाहिँ हामी चुकेको जस्तो चाहिँ महसुस भयो अलिकति आज यसरी चाहिँ स्टेक होल्डरहरू पनि हुनुहुँदाखेरि हाम्रा दर्शकहरूको लागि चाहिँ थोरै जानकारी गराउन सक्छ हजुर धन्यवाद यस्तो थियो यो डिजिटल वित्तीय साक्षरता लिएर होइन म गाउँ गाउँ गएँ तपाईँले भन्नुभयो होइन हिमालदेखि तराईसम्म पनि गयौँ यसमा एउटा भेरी इन्ट्रेस्टिङ र भेरी लाइक यु नो अब एक्साइटिङ के थियो भने मेनली चाहिँ एक्सपोनेन्सियल ग्रोथ डिजिटल पेमेन्टको हिसाबबाट चाहिँ होइन यो डिजिटल पेमेन्टको हिसाबमा यो भुक्तानीको हिसाब विद्युतीय भुक्तानीको हिसाबमा नेपालले निकै चाहिँ नै फड्को मारिसकेको अवस्था चाहिँ नै भेटियो म भद्रपुरदेखि तल तराईको जिल्लाहरू र यता मुस्ताङसम्म होइन लोमान्थाङसम्म पनि पुगेँ भनौँ न मेरो आफ्नै जर्नी मैले काठमाडौँबाट यात्रा सुरु गरेर लोमान्थाङसम्म जाँदाखेरि रियरली क्यास निकाल्नु पऱ्यो फुल पेमेन्ट इन्क्लुडिङ मुस्ताङमा माथि होइन लोमान्थाङसम्म पनि क्युआरबाटै पेमेन्ट गरियो होइन बिचको त कुरै छोडिदिउँ अब होइन यति सहज र यति सरल तरिकाले भयो कि मतलब आई मिन इट वाज रियली एक्साइटिङ एन्ड थ्याङ्क्स टु दि अगेन लाइक मैले भने नि बारम्बार कि नेपाल राष्ट्र ब्याङ्क एज अ नियामक निकाय उहाँहरूको प्रोएक्टिभ रोल चाहिँ छ त्यसलाई भनौँ न गभर्नर साहब आफैले पनि चाहिँ नि यो डिजिटल भुक्तानीलाई चाहिँ नि एकदमै एउटा चासोको साथ चाहिने र सपोर्ट गरेर जानुभएको छ होइन
सो त्यसले गर्दाखेरि जनताले चाहिँ नि यसलाई फुल्ली इम्प्रेस गरेको छ. 2019 डिसेम्बरको डाटा र 2020 कोभिड पछिको जुलाईको डाटा हेरौँ र त्यसपछिको अहिलेको डाटा नै हेर्दाखेरि हामीले चाहिँ नि यस्तो चाहिँ नि ऐतिहासिक चाहिँ नि छलाङ मारेको छौँ, होइन, फड्को मारेको छौँ. त्यो साथसाथै अब म त यो जागरणको कार्यक्रम लिएर गएको थिएँ, अवेरनेसको कार्यक्रम लिएर गएको यो लिट्रेसी भन्ने क्याम्पेन, होइन, त्यसमा चाहिँ अब के लाग्यो भने अर्बन सेन्टरमा र एउटा चाहिँ सेमी अर्बनसम्ममा चाहिँ नै यो राम्रोसँग पुगेको देखियो. तर अब वित्तीय समावेशिताको सिद्धान्तले र म आफै पनि फाइनेन्सियल इन्क्लुजनको विद्यार्थी भएको हुनाले र डिएफएसलाई चाहिँ हामीले समातेर जानुपर्ने हुन्छ डिजिटल फाइनेन्सियल यो उसलाई र यसले चाहिँ नि यो लास्ट माइलसम्म पुग्नु पऱ्यो, होइन, जुन चाहिँ एउटा लास्ट माइल हो दार्चुलाको तिङ्कर भनौँ अथवा ताप्लेजुङको ओलाङचुङ गोला र मेरो जनताको हिसाबमा पनि एउटा लास्ट माइलसम्म चाहिँ नि पुग्नु पऱ्यो. लास्ट माइलसम्म चाहिँ पुग्नलाई केही चुनौतीहरू अझै बाँकी छन्, होइन, त्यसमा चाहिँ हामीले अझै अवेरनेसका क्याम्पेनहरू प्रविधि चाहिँ नि जहाँ बेसब्द पिरामिड छ ठुलो छ त्यहाँसम्म चाहिँ नि पुग्नलाई चाहिँ नि हामीले अझै चाहिँ नि के गर्नुपर्ने चाहिँ म देखिरहेको छु. अब प्राइभेट सेक्टरतिर चाहिँ हौ, होइन, अब महालक्ष्मी विकास ब्याङ्कबाट रिप्रेजेन्ट गरिरहनु भएको छ पारस तपलियाजी हुनुहुन्छ. हुन त अब यो ब्याङ्किङ च्यानल पनि हाम्रो सञ्जीव सरले भनेअनुसारले चाहिँ अब उहाँले तराईबाट हिमाल लोमाङथाङसम्म जानु पर्दाखेरि पनि कतै पनि पेमेन्ट चाहिँ क्यास गर्नै परेन, हामी क्यासलेस आधाउधि त भइसक्यौँ भन्ने किसिमको कुरा गर्नुभयो. भारत सरको एनालिसिस चाहिँ के छ निजी क्षेत्र अझ भन्यो भने चाहिँ ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युटहरू त्यो लेभलसम्म पुगिसकेको हो कि अथवा उहाँले भनेको जस्तै त्यहाँ चाहिँ सर्टेन अझै एउटा किसिमको चाहिँ ग्याप एउटा किसिमको चाहिँ कसी कसाउ बाँकी नै छ. यसमा के छ भने खास ब्याङ्किङ तथा फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि हजुरको सकेसम्म यो डिजिटल ट्रान्जेक्सन डिजिटल पेमेन्टमा चाहिँ जागरुक नै हुनुहुन्छ र उहाँहरूले पनि सकेसम्म जुन यो सञ्जीव सरले भर्खरै भन्नुभयो पेमेन्टको कुरा सकेसम्म सम्पूर्ण मर्चेन्ट अथवा कुनै इभन कसैको चाहिँ ब्याङ्कमा खाता छैन भने इस्युआरले पनि क्युआर दिइरहनु भएको छ र कसैको चाहिँ प्यान छैन भने उहाँहरूलाई नागरिकताको आधारमा 5,000 चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पेमेन्टको लागि सर्भिस दिनुभएको छ. त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कले पनि सम्पूर्ण सानो मर्चेन्टदेखि लिएर दूर दराजको कुनै पनि कस्टमरलाई चाहिँ कुनै पनि खाता खोलिसकेपछि मोबाइल ब्याङ्किङ रजिस्ट्रेसन गराइदिने सिकाइदिने र अवेरनेस अहिले बेसिकली मोस्ट इम्पोर्टेन्ट के छ भने उहाँलाई सिकाउने प्लस मोबाइल ब्याङ्किङको अवेरनेस जुन सेक्युरिटी थ्रेटहरू छ तपाईँको त्यो एकदम बढेर गइरहेको छ र त्यसमा चाहिँ जुन अहिले एउटा भिसिङ भन्ने छ टर्ममा लाइक भोइस फिसिङ त्यो भनेको चाहिँ हजुरको चाहिँ फोन गर्ने तपाईँलाई चिटा परेको छ भन्ने अथवा कुनै त्यस्तो लोभ देखाउने अथवा सोसियल इन्जिनियरिङ गरेर चाहिँ तपाईँको चाहिँ कुनै पनि क्रिडेन्सियल्स मागेर चाहिँ त्यसको थ्रु चाहिँ ट्रान्जेक्सन गरेर चाहिँ पैसा ट्रान्सफर गर्ने चाहिँ एकदमै फ्रड बढिरहेको छ. त्यो केसमा पनि एज अ ब्याङ्क प्राइभेट सेक्टर हामीले चाहिँ डिजिटल अवेरनेस एकदम गरिरहेको हुन्छौँ. डिजिटल अवेरनेस प्रोग्राम 7 प्रोभिन्समा र ब्रान्चहरूले पनि आफ्नो ब्रान्चबाट चाहिँ जति कस्टमर हाम्रो ब्याङ्कमा चाहिँ खाता खोल्नुहुन्छ प्लस नजिक स्कुल अथवा कुनै सामुदायिक कुनै संस्था छ भने त्यो संस्थामा गएर चाहिँ हामी यो डिजिटल अवेरनेस प्रोग्राम गरिरहेका हुन्छौँ. कस्तो छ यो चाहिँ अब यो तपाईँले भन्नुभयो नि होइन अब मेन चुनौती भनेको नै त्यही देखिएको छ होइन तपाईँलाई चाहिँ पैसा चिट्ठा परेको छ तपाईँले चाहिँ यसो गरी अझ कुनै बेला त काठमाडौँ गायक क्षेत्रमा होइन मजा केबिसीबाट यस्ता यस्ता किसिमका चाहिँ कुराहरू आउने गरेको छन् होइन यो विषयलाई लिएर चाहिँ ग्रासरुट लेभल कतिको अवेर भएको चाहिँ पाउनु भएको छ अथवा चाहिँ उनीहरूले कुन रूपमा चाहिँ ट्रान्ज्याक्सन गरिरहेको छ जुन अहिलेसम्मको जुन टोटल ब्याङ्किङमा जुन महालक्ष्मीलाई नै केन्द्रीय केन्द्रमा राखेर कुरा गर्दा चाहिँ हजुरको अझ पनि त्यस्तो कम्प्लेनहरू आइरहन्छ. दिनमा एउटा दुईवटा अथवा कहिलेकाहीँ हप्तामा एउटा दुईवटा कम्प्लेन आइरहन्छ. यसमा के छ भने हजुरको साक्षर मान्छे पनि फसिरहनु भएको छ क्या. एउटा के लोप हुँदो रहेछ भने एउटा चिट्टा परेको भनिसकेपछि उहाँले एउटा सर्टेन पैसा कम छ मेरो खातामा पैसा छैन भनेर उहाँले आफ्नो क्रिडेन्सियल्स जुन युजर नेम पासवर्डहरू ओटिपीहरू दिनु हुँदो रहेछ तर जुन फ्रड छ उहाँले के गर्नुहुँदो रहेछ त्यो एकाउन्ट मोनिटरिङ गरेर बसिरहनु हुँदो रहेछ. जब त्यो एकाउन्टमा पैसा गयो त्यतिखेर नै पैसा चाहिँ ट्रान्सफर गरिदिइहाल्नुहुन्छ एउटा ब्याङ्कमा र फेरि उहाँले यति फास्ट ट्रान्सफर गर्नुहुन्छ कि एउटा ब्याङ्कबाट 4-5 ब्याङ्कमा पैसा इमिडिएटली पैसा जान्छ र जुन हामीले ट्र्याक गर्दा गर्दै पैसा चाहिँ होल्ड गर्न खोज्दा खोज्दै पनि त्यो पैसा चाहिँ अरू कुनै च्यानलको थ्रु चाहिँ निकालिसकेको हुन्छ. ठगी हजुर पैसा निकालिसकेको हुन्छ र जुन कस्टमर अथवा क्लाइन्टले चाहिँ कम्प्लेन गर्नुहुन्छ त्यो कम्प्लेन चाहिँ पुलिस केसको थ्रु आउँछ र ब्याङ्कको सेक्युरिटी हामीले सबै फुलफिल गरेका हुन्छौँ. जब कस्टमरले नै सबै क्रिडेन्सियल दिइसक्नु भइसकेपछि हामीले पनि त्यो पैसा ब्याङ्कको तर्फबाट उहाँलाई चाहिँ फिर्ता गर्न मिल्दैन होइन. त्यो केसमा चाहिँ पुलिस केसकै थ्रु चल्दाखेरि कति केसमा अब समातिन्छन् फ्रडहरू समातिरहेको पनि छन् त्यो केसमा पैसा रिभर्स हुन्छ होइन भने त्यो लस भनेको चाहिँ बेसिकली कस्टमरकै हुन जान्छ
होइन, किनकि कस्टमरले नै आफ्नो सम्पूर्ण क्रेडेन्सियलहरू चाहिँ दिइसक्नु भएपछि त्यो कस्टमरको रेस्पोन्सिबिलिटी हो। र अर्को कुरो जुन एउटा फर्म फिलअप हुन्छ हामीले जुन राष्ट्र ब्याङ्कले पनि भन्नुभएको छ, कस्टमरलाई कुनै पनि सर्भिस दिँदाखेरि त्यसको बारेमा सम्पूर्ण जानकारी, त्यसमा लाग्ने चार्ज, त्यसको त्यो कन्डिसन्स टर्म्स एन्ड कन्डिसनहरू हामीले सम्पूर्ण कुराहरू उहाँलाई सम्झाइ बुझाइ नै कुनै पनि सर्भिस चाहिँ उहाँलाई दिन्छौँ। त्यो दिइसकेपछि उहाँहरूले कुनै पनि कुरा र अर्को साथसाथै अवेरनेस प्रोग्राम अथवा कुनै कुनै लिट्रेसी डिजिटल लिट्रेसी प्रोग्राममा पनि त्यो सबै कुराहरू हामीले उहाँलाई दिइसकेपछि त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ लोभले उहाँले त्यो क्रेडेन्सियल कसैलाई दिनुहुन्छ भने त स्वयं आफू पनि जिम्मेवार हुनुपर्ने चाहिँ देखिन्छ। अब यसमा चाहिँ एनआरबीले कुन रूपमा चाहिँ भूमिका खेलिरहेको छ होइन, धेरै अचम्म चाहिँ उहाँले अब धेरै समस्या भनेको चाहिँ इन्डिभिजुअल आफ्नै कारणले गर्दाखेरि हो भनेर भन्नुभयो होइन। इन्डिभिजुअल आफ्नै कारणले हो, अब त्यहाँ त्यो पुरै डकुमेन्टहरू सिग्नेचर पनि गराउँछ होइन, अब त्यहाँ कति बुझाउँछ कति बुझाउँदैन फेरि त्यो चाहिँ अलग बाटोको चाहिँ डिस्कसन पनि रहेको छ होइन। अब हामी नर्मली पनि कुनै लोन लिन जाने इन्सुरेन्स पोलिसी लगायतकामा सिग्नेचर चाहिँ गराइहाल्छौँ तर त्यो बुझाउनु पर्ने कुरा चाहिँ बुझाउँदैन, त्यसमा ग्यापिङ छ, त्यसमा चाहिँ अब यो प्राइभेट सेक्टरले जतिसुकै भनिरहे पनि त्यो हामी आफै भुक्तभोगी पनि भइरहेको अवस्था रहेको छ। एनआरबीले चाहिँ कसरी यो ओभरअल सिनारियोलाई चाहिँ एनालिसिस गरिरहेको छ? थ्याङ्क यू क्वेसनको लागि। आई थिङ्क सञ्जीव सरले हामी कुन डिरेक्सनमा गइराखेका छौँ भन्ने कुरा चाहिँ एकदम पोइन्ट आउट पनि गर्नुभयो र उल्लेखनीय वृद्धि चाहिँ विद्युतीय भुक्तानीमा भइसकेका छ अहिले। यस अनुसारले सरले पोइन्ट आउट गर्नुभएका चुनौतीहरू र च्यालेन्जेसहरू पनि आइराखेकै छन्। नेपाल राष्ट्र ब्याङ्कको एज अ रेगुलेटर यसमा चाहिँ एकदम इम्पोर्टेन्ट रोल पनि रहन्छ र यसमा चाहिँ हामी एज रेगुलेटर्स हामीले फेस गर्ने डिलेमा भनेको चाहिँ इनोभेसन र रिस्कको ब्यालेन्स मेन्टेन गर्नु भनेको एकदमै ठुलो डिलेमा रहन्छ होइन। अब इनोभेसनलाई फोस्टर गर्ने हो भने कहिलेकाहीँ चाहिँ अलिकता रेगुलेसन लुज पार्नुपर्ने हुनसक्छ, रेगुलेसनलाई लुज पार्दै गर्दा रिस्क्सहरू चाहिँ त्यसबाट चाहिँ आउन सक्छन्, प्रमोट हुनसक्छ। सो राष्ट्र ब्याङ्कले रेगुलेसन निकाल्दा चाहिँ यो दुवैलाई इनोभेसन पनि नमरोस् र यो इनोभेसन्सबाट वित्तीय सेक्टरमा आउने फाइनेन्सियल सेक्टरमा आउन सक्ने चुनौतीहरू रिस्कहरू पनि मिनिमाइज हुने गरी चाहिँ इनोभेसनलाई प्रमोट गर्ने गरी रेगुलेसन निकाल्नुपर्ने हुन्छ। यस अन्तर्गतमा चाहिँ हामीले विभिन्न अहिले यो कोभिड पश्चात चाहिँ रेगुलेसन्सहरू पनि जारी गरेका छौँ, जस अन्तर्गतमा चाहिँ यहाँले देखिरहनु नै भएको छ क्युआरको एकदमै प्रयोग बढ्यो है। क्युआरको प्रयोग बढिसके पछाडि चाहिँ हामीसँग रेगुलेसन कुनै पनि थिएन, नभएपछि अब हामीले रेगुलेट गर्नुपर्ने हुन्छ होइन भने यहाँ ग्राहकको पैसाको कुरा छ, फाइनेन्सियल प्रोटेक्सनको कुरा छ भनिसकेपछि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले क्युआर स्ट्यान्डर्डाइजेसन गाइडलाइन्स निकाल्यो। अब हामी कुनै एउटा खुसी हुने चाहिँ कहाँनिर हुँदो रहेछ कि, यसरी चाहिँ व्यापक रूपमा प्रयोग भइरहेको छ यसमा हामी चाहिँ सन्तुष्टि हुने खुसी हुने हो कि, अथवा चाहिँ डिजिटल्ली लिटरेट भएर चाहिँ कारोबार गरिरहेको कुरामा चाहिँ हामी खुसी हुने, डिजिटल लिटरेट भएर कारोबार गरिरहेको र त्यसरी कारोबार गरिरहेको मात्रैमा त देयर इज अ ह्युज ग्याप नि त होइन, त्यही भएर खुसी चाहिँ हामी केमा हुने भन्ने कुरा के। नेपाल राष्ट्र ब्याङ्कले सुदूरपश्चिमको दार्चुलामा गएर गभर्नर साहब आफैले गएर पनि होइन वित्तीय साक्षरताका कार्यक्रमहरू गरिराख्नु भएको छ, ब्याङ्क वित्तीय संस्थाले सिएसआर अन्तर्गतमा रहेर अवेरनेसका क्याम्पेन्सहरू रन गरिराख्नु भएको छ। यहाँ चाहिँ सरले पोइन्ट आउट एकदम राइटफुली के गर्नुभएको छ भने अवेर भएर कारोबार गरेको छ छैन भन्ने चाहिँ मुख्य कुरा हो, अवेर भएर गरेको छैन भने चाहिँ फ्रडस्टर्सहरूले चाहिँ टार्गेट गर्न सक्ने च्यान्सेसहरू चाहिँ एकदमै बढ्छ, जसको लागि चाहिँ हामीले अब वित्तीय साक्षरता चाहिँ एकदमै फैलाउनु पर्ने आवश्यकता छ। कारक चाहिँ मेन हुन आउँछ, इन्डिभिजुअलै कारक हो कि, अथवा चाहिँ तपाईँको हामीले अरूमा पनि ओपन फोरमहरूमा पनि हामीले डिस्कस गरे अनुसार तपाईँको चाहिँ ब्याङ्क टु ब्याङ्कबाट ट्रान्ज्याक्सन भइरहेको छ होइन, यहाँ त अब इन्डिभिजुअल मात्र इन्रोल त छैन नि त, जस्तै कि मैले मेरो मोबाइलबाट चाहिँ तपाईँको चाहिँ क्युआर गरेँ भनेदेखि क्युआरबाट मेरो ब्याङ्कसम्मको चाहिँ त्यो ट्रान्ज्याक्सन र फेरि त्यहाँबाट चाहिँ अन्त कतै गऱ्यो भने त्यो ब्याङ्क टु ब्याङ्कको ट्रान्ज्याक्सन, त्यहाँ त्यो ग्यापिङमा त कति धेरै कुराहरू चाहिँ इन्रोल हुन्छ नि त होइन, यो इन्रोलमेन्ट भइरहँदाखेरि त्यहाँनिर चाहिँ लुपहोल्सहरू हुन्छ कि हुँदैन, यसलाई चाहिँ कसरी चाहिँ हेर्न सकिएला? कुनै पनि एउटा संस्थाले सबै सर्भिस आफैले दिन सक्दैन सक्दैन नसकेको केसमा तपाईँले भनेको जस्तो समस्या चाहिँ कुनै एउटा पार्टीबाट इन्टायर सिस्टममा चाहिँ आउन सक्छ यस्तो खाले समस्याहरू। यसका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि निर्देशनहरू जारी गरेको छ, जस अन्तर्गतमा रहेर चाहिँ के कस्ता सिक्युरिटी स्ट्यान्डर्ड्सहरू मेन्टेन गर्ने हो, तपाईँको हार्डवेयरको सफ्टवेयरको स्ट्यान्डर्ड्सहरू के कस्तो हुनुपर्छ, सिस्टम हार्डनिङ गर्नका लागि गाइडलाइन्सहरू हामीले दिएका छौँ, साइबर रेजिलेन्स गाइडलाइन्स भनेर रिलिज गरेको छौँ, जस अन्तर्गतमा चाहिँ यो लर्निङ र इभल्भिङ पनि एउटा कम्पोनेन्ट छ जसलाई चाहिँ आत्मसार चाहिँ ब्याङ्क वित्तीय संस्थाले गर्नुपर्ने हुन्छ, जसले चाहिँ आफ्नो सिस्टमलाई चाहिँ रेजिलेन्ट बनाउन चाहिँ ब्याङ्क वित्तीय संस्थालाई पनि हेल्प गर्छ। यो एउटा पाटो भयो। अर्को बाटो चाहिँ कस्टमरकै एन्डबाट सरले जुन पोइन्ट आउट गर्नुभयो त्यो चाहिँ एकदम राइटफुली नै पोइन्ट आउट गर्नुभएको छ, सिस्टम रेजिलेन्ट हुँदै गर्दा पनि
ग्राहकले नै आफ्नो प्राइभेट क्रिडेन्सियल्सहरू जुन पासवर्ड्सहरू छ अथवा चाहिँ सेक्युरिटी डकुमेन्ट्सहरू छ त्यसको इन्फर्मेसन सेयर गर्दै गरिदिँदामा चाहिँ यसले गर्दा चाहिँ विभिन्न खाले रिस्क चाहिँ डिजिटल मिडियममा आउने गरेको छ. अहिले आइडेन्टिटी थेफ्टको कुरा, सिन्थेटिक आइडेन्टिटीको कुराहरू, कम्प्रोमाइज भएर अकाउन्टबाट पैसा चाहिँ मुभ हुने कुराहरूमा चाहिँ धेरै यसो केसेसहरूमा ग्राहकले आफ्नो प्राइभेट क्रिडेन्सियल्सहरू चाहिँ पास अन गरेर नै बढिराख्या पनि छ. र यता संस्थाको साइडमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले प्रोभाइड सिस्टम हकमा चाहिँ त्यति प्रब्लमेटिक छँदै छैन भन्न मिल्दैन, छ. र त्यसलाई थप कुरा गर्नेछौँ, यसै विषयमा थप कुरा गर्नेछौँ. अलिकति सञ्जीव सरसँग चाहिँ आउँ. तपाईँले अघि चुनौती भनेर भन्नुभयो, धेरै हदको चुनौतीहरू त उहाँहरूले पनि पस्किसक्नु भएको अवस्था रहेको छ, एनालिसिस गरिसक्नु भएको छ. तपाईँले चाहिँ कस्तो चुनौतीको चाहिँ देख्नु भएको अवस्था रहेको छ? यस्तो छ, त्योभन्दा पहिला अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो नि, खुसी कहाँ हुने भन्ने कुरा. आई थिङ्क हामीले, मलाई कहाँ लाग्छ भने हामीले सेलिब्रेट गर्नैपर्छ. नेपालले विद्युतीय भुक्तानीमा जुन फड्को मारेको छ त्यो ऐतिहासिक हो. सेलिब्रेट गर्ने, खुसी हुने भने त्यो एउटा हो, तर त्यो सेलिब्रेसनमा अड्केर बस्ने होइन, होइन. बिकज अब नाउ चुनौती, किनभने त्यसले जुन हामीले एउटा लिएर आयौँ, एउटा एक्सपोनेन्सियल ग्रोथ लियौँ, ग्रोथ सँगसँगै चुनौतीहरू पनि आए, होइन. मैले भने लास्ट माइलको एउटा कुरा होला, अवेरनेसको कुरा होला, ग्यापहरू छ, होइन. सो र अर्को सबैभन्दा यसमा चाहिँ नि चुनौतीको रूपमा मैले देखेँ चुनौती र अवसर, कन्ज्युमर प्रोटेक्सन, होइन. यो कन्ज्युमर, यो डिजिटल फाइनेन्सको यो चाहिँ नि यो सिद्धान्तले जसरी चाहिँ नि यो फाइनेन्सियल इन्क्लुजनको उसले प्रतिपादित गरेको एउटा सिद्धान्त अनुसार उपभोक्ताको हित हकको संरक्षण हामीले गर्नुपर्ने हुन्छ, होइन. उपभोक्ता कन्ज्युमरले आफैले क्रेडिट डिटेल्स दियो भनेर त्यो पन्छाउन हामीले कन्ज्युमरलाई मिल्दैन कि, होइन. सो हाम्रो पनि दायित्व भनौँ न, एउटा केन्द्रीय ब्याङ्कको दायित्व अथवा चाहिँ नि यो क्युआर इस्युअरको दायित्व, होइन, अक्वायरको दायित्व, होइन, सबैको दायित्व हुन्छ त्यहाँनिर. एउटा लाइबिलिटी हुन्छ, एउटा हो, सबै हामी छौँ, होइन. हामी जस्तो एउटा चाहिँ नि हुन्छ, हामी सबै मिलेर यो कलेक्टिभ एफर्ट हो कि. दुईवटा कुरा छ, एउटा सरले भनौँ जुन साइबर रेजिलियन्स गाइडलाइन्सहरूले हाम्रो सिस्टमको चाहिँ नि स्टेबिलिटी र एक लेभलमा हामी त्यसमा चाहिँ नि एकदमै यो अहिलेसम्म सिस्टम पेन्ट्रेसनका त्यति कुराहरू बाहिर आइसकेको छैन, होइन, मिनिमल होला. पारसजीले उठाउनु भएको, उहाँले उठाउनु भएको कुराहरूमा फिसिङका, स्किमिङका, होइन, तपाईँका चाहिँ नि यो भनेको चाहिँ नि अलिकति कस्तो भने यो सफ्ट टार्गेटहरू, अनि यो मान्छेलाई चाहिँ नि मैले अस्ति भनेको अनुसार तिनवटा कुरामा जिआइएफ फ्याक्टर. सो जिआइएफ फ्याक्टरमा जी भनेको ग्रिड, लोभ, लालच. तपाईँलाई फोन आयो, चिठा परेको छ, तपाईँलाई चाहिँ ओटिपी आउँछ, त्यो ओटिपी हामीलाई दिनुभयो भने तपाईँलाई चिठाको रकम आउँछ, नकिनेको चिठा पर्दैन भनेर नेपाल राष्ट्र ब्याङ्कले एक किसिमको एउटा सन्देश नै जारी गरिसक्नु भएको छ, होइन. सो मेनली 70% घटना चाहिँ यस्ता फ्रड हो, होइन. 70% चाहिँ, फेरि मैले रिपिट गरेँ, 70% चाहिँ नि यो ग्रिडबाट आएको छ, लोभ लाग्छ. तपाईँलाई जागिर पऱ्यो, तपाईँलाई चिट्ठा पऱ्यो, अथवा कुनै न कुनै लोभमा मान्छे फसेर आफैले आफ्नो क्रेडेन्सियल्स चाहिँ नि सेयर गर्न पुग्यो. त्यसपछि अर्को 15% चाहिँ इग्नोरेन्स भन्छौँ, जिआइएफको आईमा इग्नोरेन्स. मान्छेलाई थाहा भएन, कल आयो, ए दिदी, ए अङ्कल, ए बुवा, तपाईँलाई एउटा त्यो नम्बर आएको छ, त्यो मलाई दिनुहोस् न, होइन. त्यसपछि ए बुझेन उसले, थाहा भएन, उसले दिदियो, इग्नोरेन्ट भएर दिदियो, अथवा क्लिक गरिदियो कुनै लिङ्कमा, होइन, अनि उसको क्रेडेन्सियल्सहरू गयो. लास्टमा चाहिँ फियर, डर, होइन. तपाईँलाई चाहिँ नि यो धम्की, त्रास देखाएर चाहिँ नि दिनुहोस् भने यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, यस्तो भन्छु, उस्तो भन्छु भनेर तपाईँलाई चाहिँ नि धम्काएर भए पनि तपाईँको क्रेडेन्सियल्स र ओटिपी चाहिँ लिएर गएर काम, त्यो 15% देखिया छ. यो रिजनलको कुरा गरेँ, बङ्गलादेश, इन्डिया, होइन, नेपाल, श्रीलङ्का, होइन, यो सबै हामी चाहिँ नि एउटा समूह छ, त्यो कुराहरू गर्दाखेरि यस्ता किसिमको देखियो. सो चुनौती भनेको अब चाहिँ नि हामीले यस्ता अपराधीहरूलाई चाहिँ नि कसरी मिनिमाइज गर्ने, यस्ता अपराधी कोर सिस्टम मेरो कन्ट्रोलमा छ, सिस्टमको मैले डे इन डे आउट मैले चाहिँ मोनिटरिङ गरिरहेको छु, मेरो सक्स टिमहरूले काम गरिरहेको छ, मेरो साइबर टिमले हेरिराखेको छ, मेरो आइएस टिमले हेरिरहेको छ, त्यसमा मलाई प्रब्लम भएन. यो कामहरू, यो अपराध चाहिँ नि सिस्टमलाई बाइपास गरेर ह्युमन फ्याक्टरलाई, तपाईँको चाहिँ नि साइकोलोजीलाई हिट गरेर गरेका अपराधहरू हो. सबैभन्दा ठुलो चुनौती चाहिँ मैले यहाँनिर देखेको छु. अब यो चुनौतीलाई चाहिँ नि हामीले पार गर्ने हो भने कलेक्टिभ रूपमा, होइन, समुदायले, समाजले, वडाले पनि भन्छु म, स्थानीय निकायहरू, होइन, त्यहाँ चाहिँ नि प्रहरी प्रशासनहरू, अनि यस्ता हाम्रा थुप्रै सहकारी समूहहरू, महिला समूहहरू, होइन, यस्तो समूहहरूमा अब यस्ता बसहरू ल्याउनु पऱ्यो कि, नकिनेको छिट्टा पर्दैन,
तपाईले आफ्नो पैसा कसैले पनि बाँड्ने बाँड्ने वाला छैन हैन डिजिटल बैंकिङ प्रयोग गर्दा गर्दै यो कुरा छैन भनेर म चाहिँ स्कुलमा नि जान्छु के कलेजमा नि जान्छु किनभने त्यहाँ केटा केटी हुन्छ र उसले आफ्नो सिकेको कुरा बुवा आमालाई लएर भन्छ आजकलको बुवा आमाहरूले मेरो छोराछोरीले यस्तो कुरा सिकेर आए भनेपछि अलिकति आत्मसात गरेको मैले चाहिँ भेटे मैले सिधै गएर बुवा र आमालाई यसो नगर्नुस् भन्नु भन्दा उसको छोराछोरीलाई चाहिँ मैले सिकाएँ भने उसले गएर घरमा भन्दो रहेछ ए बुवा होसियार हुनुहोस् है ए राम्रो कुरा सिकेर आएछ छोरीले भनेर सो हामीले यो अभियान चाहिँ नै द्रुत गतिमा अझै बढाउनुपर्छ भन्छु कि म अबको वित्तीय साक्षरता चाहिँ नै डिजिटल फाइनेन्सियल लिट्रेसी हो होइन सो वित्तीय साक्षरतामा अब नेपालीहरूलाई बचत गरौँ भनेर बचत गर्ने कुरामा लागेर नै सम्पत्ति कमाउन लागेर नै त 60 लाख नेपाली बाहिर गइराखेको छन् हजारौँ चाहिँ नेपाली बाहिर गइराखेको छन् होइन सो त्यो हिसाबमा अब उहाँहरूलाई चाहिँ यो प्रविधि सम्बन्धी होइन अलिकति बचत गरेको पैसा लगानी सम्बन्धी गरेर डिजिटल फाइनेन्सियल लिट्रेसीमा जुन चाहिँ हामीले एउटा रिफर्म नै ल्याउनु परेको छ एउटा क्याम्पेन नै यो तपाईँले एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो होइन यो चाहिँ के भने डिजिटल्ली हामी कसरी चाहिँ लगानी गर्ने भन्ने होइन यो यसमा एउटा सानो उदाहरण मैले दिन चाहिँ ठ्याक्कै मलाई क्लिक भयो होइन यसरी मैले यो डिजिटल ब्याङ्किङ अवेरनेसकै कुराकानी गरिरहँदाखेरि एकजना व्यक्तित्वसँग मैले कुराकानी गर्दा उहाँले के भन्नुभयो भनेदेखि स्याङ्जामा एउटा घटना के भएको थियो भने महिलाहरूले डिजिटल ब्याङ्किङलाई प्रयोग गरेर उहाँहरूले क्रिप्टो खेलिरहनु भएको रहेछ कि होइन अब क्रिप्टोको माध्यमबाट उहाँहरूले 25 लाख 28 लाख मैले ठ्याक्कै अहिले डेटा त्यो ठ्याक्कै अमाउन्ट बिर्सेँ अराउन्ड त्यही हाराहारेमा गुमाइ पनि सक्नु भएको रहेछ कि अनि उहाँहरू त्यहाँ गएर अवेर गराइरहँदाखेरि चाहिँ 2-4 जना महिलाहरू हाँस्नु भएको थियो किन हाँसेको भनेर भन्दाखेरि चाहिँ उहाँले क्रिप्टो अब यसलाई चाहिँ कसरी हो भने अब सरस्वती हेर्ने हो भने इभन हामी यहाँ बसेको मान्छेहरूले पनि अब हामी लगायतका चाहिँ धेरै साथीहरू हुनुहुन्छ उहाँले क्रिप्टो भनेर हामी बुझ्छौँ होइन तर के गर्ने कसरी गर्ने यो इलिगल हो भनेर चाहिँ हामी गरिरहेको हुँदैनौँ नि त होइन यसलाई कसरी चाहिँ हेर्न सकिएला सर यो चाहिँ बढी बाठो भएको हो कि बढी जान्ने भएको हो कि जान्दै नजान्ने भाव हो कि यो मैले चाहिँ तपाईँबाट राखेँ तपाईँहरूसँग पनि मैले थोरै राय लिन्छु है होइन ठिकै छ यस्तो छ सर क्रिप्टो गैर कानुनी छ भनेर क्रिप्टोमा गरेको मतलब त्यो इन्भल्भ भएको मान्छेहरूले नबुझ्ने भन्ने प्रश्नै छैन म विश्वासै गर्दिनँ स्याङ्जाका त्यो दिदीबहिनीहरूलाई पक्कै पनि थाहा थियो जसले गर्नुभयो होइन क्रिप्टो गैर कानुनी भनेर थाहा हुँदा हुँदै पनि गर्नुभएको हो होइन त्यही भएर अब त्यो क्रिप्टोको कुन हदमा के गर्नुभयो त्यो अलगै कुरा हो नेपालको कानुनले त्यसलाई गैर कानुनी भनेको हुनाले र राष्ट्र ब्याङ्कले त्यसलाई मान्यता नदिएको हुनाले चाहिँ त्यसमा हामीले अब धेरै भनौँ न छलफल मान्छेको सोच के हो हामीले बरु के भन्नु पर्यो भने तपाईँको बुझाउनु पर्छ तपाईँको टिभीको माध्यमबाट भित्रभित्र रूपमा गर्नेहरू छन् होइन यस्तो गर्यो भनेदेखि उनीहरूलाई सजाय हुन्छ होइन तर डिजिटल ब्याङ्किङसँग हामीले अवेरनेससँग चाहिँ जोड दिने हो भनेदेखि चाहिँ फेरि यसलाई कसरी हेर्ने जान्दै नजाने हो कि बढी जान्ने भएर चाहिँ गरे हो भन्ने कुरा कि होइन त्यो मेरो विचारमा के हो भने अब क्रिप्टो अथवा क्रिप्टो जस्तै अरू पनि कुनै होला मनी मेकिङ स्किम भनौँ न होइन पैसा कमाउने कुनै चाहिँ स्किमहरू होला जसले चाहिँ डिजिटल्ली कारोबार गरेर गरिराख्या होला जुन हाम्रो नोटिसमा पनि नआएको पनि कति चिजहरू हुनसक्छ उदाहरणको लागि पुरानो एउटा ढुकुटी भन्ने थियो अब ढुकुटीले नै डिजिटल स्वरूप पनि लिएको होला हुनसक्छ होइन अनि त्यसमा चाहिँ 4 जनाबाट त्यो ढुकुटी चाहिँ 4000 जना अथवा 40000 जनामा पनि डिजिटल्ली पुगिसकेको होला भनेको मतलब कि अब चाहिँ नि हामीले त अब अर्को छ जस्तो अब हाम्रा नियामकहरूबाटै आएको कुराहरू यो एन्टी मनी लन्ड्रिङको कुराहरू छ होइन तपाईँको चाहिँ नि त्यहाँबाट पनि अब कति चिजहरू वालेटहरूलाई चाहिँ रेगुलेटेड भइराखेको अवस्था पनि छ होइन एसटिआर टिटिआरको रूपमा चाहिँ नि रिपोर्ट गर्नुपर्ने चाहिँ एउटा कुराहरू पनि आइराखेको छ क्रिप्टोमा चाहिँ नि वालेट प्रयोग गरेर डिजिटल गराइराख्दाखेरि त्यो ट्रान्जेक्सन चाहिँ स्टार्ट कसरी भयो ओरिजिनेट कहाँ भयो किन के गयो भन्ने कुरा पक्कै पनि चाहिँ नि त्यसका डिएनएहरू चाहिँ ट्र्याक भइराख्या होला होइन अब चाहिँ नि त्यो रोबस्ट हामी पनि इभल्भ रेगुलेटर पनि त इभल्भ हुँदैछ नि त होइन एज वी ग्रो सो पर्ह्याप्स इन दिस इज हाउ इट इज सो म अहिले तपाईँको टिभीको माध्यमबाट के भन्यो भने हामीले त अब भन्ने हाम्रो कर्तव्य पनि हो क्रिप्टो गैर कानुनी हो होइन सो क्रिप्टोमा चाहिँ यो अहिले नेपालको कानुनले मान्यता दिँदैन दिँदैन त्यो जानु पनि हुँदैन त्यसमा मैले पारसजीबाट पनि जान्न चाहेँ होइन यस्तो किसिमको अब यसलाई चाहिँ हामी के भन्ने हामी यहाँ डिजिटल अवेरनेसका कुराहरू गरिरहेका छौँ मान्छेले बुझ्न सकेका छैनौँ ग्रास रुटसम्म गएर चाहिँ बुझाउन जरुरी छ भनेर भनिरहेका हुन्छौँ तर ठ्याक्कै कन्ट्राडिक्सनमा हेर्ने हो भने कन्ट्राडिक्सनमा हेर्ने हो भनेदेखि चाहिँ उनीहरूले यतिसम्म पनि गरिरहेको छौँ कि हामी एउटा हिसाबले सोचिरहेका छौँ उनीहरू हामीभन्दा 10 कदम अगाडि बढेर चाहिँ के गरिसकेका हुन्छन् क्या यसलाई चाहिँ कसरी हेर्न सकियो होला पारस सर यसमा चाहिँ मैले सञ्जीव सरले भन्नुभएको जस्तो एउटा ग्रिड अयो उहाँले एउटा टर्म भन्नुभएको एकदमै र सञ्जीव सरकै भनाइमा चाहिँ मैले सम्मत गर्थेँ के भने जसले चाहिँ मोबाइल ब्याङ्किङ एप्लिकेसन युज गरेर जुन क्रिप्टो करेन्सी अथवा कुनै बेटिङ वेबसाइटहरू कुनैमा लगानी गर्नुहुन्छ अथवा केही गर्नुहुन्छ भने उहाँहरूलाई जुन जनरल मोबाइल ब्याङ्किङ अवेरनेस थाहा छ
थाहा नभएकोले त्यो स्टेजसम्म उहाँहरू पुग्न सक्नुहुन्न र मलाई त्यसमा चाहिँ उहाँहरूको मेन एउटा मोटिभ भनेको ग्रिड हो, पैसा कमाउनको लागि नै उहाँहरूले इन्भेस्ट गर्नुभएको हो। र अर्को कुरो भनेको अब यसमा चाहिँ जुन अब रेगुलेटरबाट हाम्रो राष्ट्र ब्याङ्कबाट सर पनि हुनुहुन्छ, यसमा जुन अब सञ्जु सरले भन्नुभयो एसटिआर टिटिआर रिपोर्टिङहरू, त्यसमा चाहिँ अब अलिकति डिटेलमा गएर चाहिँ रिपोर्टिङ जुन हामीले अब राष्ट्र ब्याङ्कलाई चाहिँ जुन ब्याङ्कहरूले रिपोर्टिङ पठाउँछन् त्यो रिपोर्टिङमा चाहिँ अलिकति सस्पिसियस उहाँहरूले पनि हेर्नुहुन्छ होला र ब्याङ्क आफैले पनि चाहिँ त्यस्तो कुनै चाहिँ अलिकति ट्रान्जेक्सनमा पेमेन्ट फन्ड ट्रान्सफर भइरहेछ भने त्यो चाहिँ अलिकति आफैले पनि अलिकति अवेर भएर ब्याङ्क आफैले चेक गरेर चाहिँ राष्ट्र ब्याङ्क अलिकति सकेसम्म चाँडै चाहिँ त्यसको बारेमा इन्फर्मेसन दिँदा चाहिँ त्यो कुराहरू ट्र्याक गरेर गर्न सक्सेस हुँदैन त्यो ट्र्याकिङ चाहिँ होइन। प्राइभेट ब्याङ्कहरूले यो ट्र्याकिङ डेली मोनिटरिङ गर्नुहुन्छ, सबै ट्रान्जेक्सन डिटेलहरू हेर्नुहुन्छ, रिकन्सिलिएसन पनि गर्नुहुन्छ, सेटलमेन्ट पनि गर्नुहुन्छ, तर के पुल्स कहाँनिर रहन्छ त यस्तो किसिमको त भइरहेको छ नि, यस्तो किसिमको गतिविधि त भइरहेछन्, यस्तो किसिमको गतिविधि भनेर त्यस्तो धेरै चाहिँ त्यस्तो भएको छैन, अलिकति कुनै सर्ट नै 1% अथवा त्योभन्दा कममा यस्तो भएको होला। जनरली जुन ब्याङ्कले जुन एउटा रिकन्सिलिएसन सेटलमेन्ट अथवा त्यसको ट्रान्जेक्सन मोनिटरिङ गर्दाखेरि चाहिँ एज अ होल हेर्छौँ हामी, एज अ होल इन्डिभिजुअल कस्टमर भन्दा पनि एज अ होल हेर्छौँ, त्यसपछि ब्याङ्कको पनि इन्टर्नल चाहिँ हजुरको चाहिँ कम्प्लायन्स डिपार्टमेन्ट हुन्छ, कम्प्लायन्स डिपार्टमेन्टलाई चाहिँ हामीले चाहिँ त्यो डेली अथवा विकली अथवा मन्थली हामी त्यो डेटा उहाँलाई प्रोभाइड गरिदिन्छौँ र त्यो प्रोभाइड चाहिँ उहाँहरूले चाहिँ राष्ट्र ब्याङ्कमा दिनुहुन्छ र त्यो खास मोनिटरिङ चाहिँ यस्तो केही भएको छ भने यस्तो केसहरू कहिलेकाहीँ अलिकति फन्ड ट्रान्सफरमा अलिकति सस्पिसियस देखाएको छ भने कम्प्लायन्स डिपार्टमेन्टको ब्याङ्कको आफ्नै कम्प्लायन्स डिपार्टमेन्ट राष्ट्र ब्याङ्कलाई इमिडिएटली खबर गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ मेकानिजम चाहिँ भइरहेको छ, तर के हुन्छ भने यो केसहरू भनेको हुनुभन्दा पहिला थाहा पाउन गाह्रो हुन्छ सर, त्यसले गर्दा भइसकेपछि हुने भएको जुन भइसकेपछि रिपोर्टिङ हुनुभएको कारणले गर्दा चाहिँ आफ्टर इन्सिडेन्ट यो केस रिपोर्टिङ हुन्छ, त्यसपछि मात्र यो केसमा के फर्दर इन्भेस्टिगेसन गरिएर चाहिँ अनि ब्लक गर्नुपर्ने अथवा कुनै केस गर्नुपर्ने हो भने फर्दर अगाडि बढाएर यस्तोमा चाहिँ अब एनआरबीको भूमिका के रहन्छ होइन, के गरिरहेको छ, यस्तो केसेसहरू पनि आएको पनि होला होइन, एनआरबीको रिडिङमा पनि होला, के छ हजुरहरूको एनालिसिस चाहिँ के छ? यसलाई मैले तिनवटा आस्पेक्टबाट एक्सप्लेन गरेँ सर, एउटा चाहिँ प्रिभेन्सन, अर्को डिटेक्सन र रेस्पोन्स, यो तिनवटा आस्पेक्टबाट कुरा गर्नुपर्दा चाहिँ प्रिभेन्सनका लागि नेपाल राष्ट्र ब्याङ्कले फ्रिक्वेन्टली नोटिसेसहरू इस्यु गरेको छ, बेटिङ भर्चुअल एसेट्समा इन्भेस्टमेन्टहरू सबै इलिगल हो र यदि यस्तो भेटियो भने लिगली एक्सन चाहिँ राष्ट्रले लिन्छ भनेर, र यो प्रिभेन्सनको कुरा चाहिँ हामीले नोटिस निकाल्दा हामीले ब्याङ्क वित्तीय संस्थालाई मात्रै होइन जन मानसमा पनि यो पुगोस् भन्ने हिसाबमा निकालेको हो। प्रिभेन्सनको हाम्रो यो अभियानमा ब्याङ्क वित्तीय संस्थाको एकदम इम्पोर्टेन्ट रोल रहन्छ, उहाँहरूले चाहिँ यो सचेतना चाहिँ आफ्ना ग्राहकहरूमा पनि फैलाउनु पर्ने चाहिँ मैले देख्छु। अर्को कुरा डिटेक्सनको पार्टमा कन्भेन्सनली पहिला जसरी कारोबार हुन्थ्यो त्यो कारोबारभन्दा अहिले चाहिँ डिजिटल माध्यमबाट 2-fold, 3-fold कारोबारको भोल्युम बढेको छ र 1-on-1 सबै कारोबारलाई म्यानुअली डिटेक्ट गर्न एकदमै गाह्रो छ। उहाँहरूले चाहिँ टिटिआर एसटिआर रिपोर्टिङ गरिराख्नु भएको छ, टिटिआर त खैर 10 lakh वा त्योभन्दा माथिको कारोबार हो भने चाहिँ आइडेन्टिफाई गर्न सजिलो पनि हुन्छ भने एसटिआर सस्पिसियस ट्रान्ज्याक्सन रिपोर्टिङ र सस्पिसियस अकाउन्टिङ एक्टिभिटिजहरूलाई पनि हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ कति डिस्क्रिप्सनमा पनि ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ छोडिएको छ यसमा चाहिँ होइन। सो यस्तो खाले रिपोर्टिङहरूका लागि चाहिँ अब अहिले स्टेट अफ आर्ट सिस्टम्सहरू चाहिँ आएका छन् कि, किनभने कारोबारको भोल्युम बढ्दै गर्दा 1-on-1 ट्रान्ज्याक्सनलाई इभ्यालुएट गर्न गाह्रो पर्छ, सो फ्ल्याग्सहरू आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले रुल्सहरू सेट गरेर फ्रड रिस्क म्यानेजमेन्ट सिस्टम एएमएल सिस्टम जस्ता सिस्टम्सहरू चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले इम्प्लिमेन्ट गर्नुपर्ने आवश्यकता चाहिँ मैले देख्छु। वित्तीय गरेका छन् कि छैन अहिले बिस्तारै लगानी ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ एक्सप्लोर गरिरहेका छन्। अहिले चाहिँ केही ब्याङ्क्सहरूले ट्रेडिसनली नेपालमै बनेका सिस्टम्सहरू प्रयोग गरिरहेको थिए यसको लागि भने चाहिँ स्क्रिनिङको लागि, एएमएल चेकको लागि, एफआरएम चेकको लागि, फ्रड रिस्क चेकको लागि, अब यो पर्याप्त छैन भन्ने हिसाबमा चाहिँ इन्टरनेसनली पनि सफ्टवेयर प्रोक्योर गर्ने गरी चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ अहिले लागिपरेका छन्। यसमा चाहिँ अब मैले देखेको भनेको टेक्नोलोजी युज गर्नै पर्छ, रुल्सहरू हामीले चाहिँ आजको दिनमा इम्प्लिमेन्ट गरेको रुल्स 3 महिना पछाडि लागु नहुनसक्छ, हामीले फेरि अपडेट गर्नुपर्ने हुनसक्छ होइन। सो फ्ल्याग्सहरू आइडेन्टिफाई गर्ने, फ्ल्याग्सहरूले चाहिँ जुन ट्रान्ज्याक्सन्सहरूलाई सस्पिसियसको रूपमा क्याटेगोराइज गरेको छ त्यसलाई इमिडिएटली चाहिँ त्यसको सरले भन्नुभयो जस्तो डिजिटली गरेको ट्रान्ज्याक्सनको ट्रेस हुन्छ कि, लग्सहरू बस्छ कि होइन, बेनिफिट नै त्यही हो, ट्रेसेबिलिटी दिन्छ नि त डिजिटल ट्रान्ज्याक्सन्सहरूले। सो त्यो ट्रेसेबिलिटीलाई फोकस गरेर कहाँबाट ओरिजिनेट भएको, के पर्पजको लागि ओरिजिनेट भएको सबै कुरा आइडेन्टिफाई गरेर यदि सस्पिसियस नै हो भने चाहिँ आइडेन्टिफाई भएको 3 दिनभित्र नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ रिपोर्ट गर्नुपर्ने भनेर भनेको छौँ। यो पनि नेपाल राष्ट्र ब्याङ्कभन्दा पनि हाम्रो फाइनेन्सियल इन्टेलिजेन्स युनिट भनेर छ एफआइयु, यो इन्डिपेन्डेन्ट युनिट नै हो जसले चाहिँ देशभरि र देशभन्दा बाहिरबाट पनि हाम्रो सिस्टमलाई इम्प्याक्ट पार्ने कुनै पनि
यस्तो मनी लन्ड्रिङ अथवा टेरिज्म एक्टिभिटिजहरू हुन्छ भने त्यसको इन्डिपेन्डेन्टली नै इभ्यालुएसन गर्ने र एक्सन लिने काम चाहिँ गर्छ। नेपाल राष्ट्र ब्याङ्कमा जस्तो भुक्तानी प्रणाली विभागले पनि एफआईले गरेको एक्टिभिटीको इन्फर्मेसन पाउँदैन, कन्फिडेन्सियलिटी पनि त्यति मेन्टेन छ त्यहाँ चाहिँ रिपोर्ट गर्ने व्यक्तिको पनि रिपोर्ट भएको व्यक्तिको पनि। सो टिपिङ अफको चाहिँ हामीले एकदमै केयर गरेको छौँ, यसमा टिपिङ अफ हुँदैन कुनै पनि केसमा। सो निर्धक्क भएर यहाँले रिपोर्ट गर्नुहोस् भनेर चाहिँ म ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि यहाँबाट यो फोरमबाट इन्फर्मेसन चाहिँ दिन चाहन्छु। हुन्छ, थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, हामी यति बेला डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2024 अन्तर्गत हामी रहिरहेका छौँ र आज हामीसँग राजेश पनेरू, सञ्जीव सुब्बा र पारस तपलिया हुनुहुन्छ। यसको सिलसिला जारी नै छ, एकैछिनको ब्रेकपछि हामी आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2 रहिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ एनआरबी नेपाल राष्ट्र ब्याङ्कका असिस्टेन्ट डिरेक्टर राजेश पनेरू, त्यस्तै गरेर फिनटेक अलायन्सका अध्यक्ष सञ्जीव सुब्बा र त्यस्तै गरेर महालक्ष्मी विकास ब्याङ्कका ट्रान्ज्याक्सन ब्याङ्किङ हेड पारस थपलिया। फेरि पनि उहाँहरू तिनैजनालाई स्वागत गरौँ, फेरि पनि स्वागत छ यहाँहरूलाई। अघि अलिकति हामीले सञ्जीव सर हाम्रो राजेश्वरको कुराहरू सुनिहालेँ, त्यसमा केही थप कुराहरू छ हामीले गर्न सक्ने र त्यस्तै गरेर चाहिँ अलिकति चुनौतीका कुराहरू भनेर भनौँ न, इम्प्लिमेन्ट गर्दा गर्दैका पनि चुनौतीका कुराहरू? अनि होइन, एकदमै हाम्रो राजेश सरले इट्स भेरी एक्साइटिङ है, रेगुलेटरकोबाट चाहिँ हामीले यो नयाँ प्रविधिको बारेमा र फरवर्ड लुकिङ टेक्नोलोजीको बारेमा सुन्न पाउँदा आइएम भेरी एक्साइटेड होइन। सो भने फर इक्जाम्पल रुलको कुरा गर्नुभयो, फ्रड रिस्क जुन चाहिँ नि हामी यता टेक्नोलोजीमा काम गर्ने मान्छेहरूको चाहिँ लिङ्गुआ फ्रान्का उहाँले बोलिराख्नु भएको छ, इट्स भेरी एक्साइटिङ के भेरी, यो एकदमै यो चाहिँ पोजिटिभ सिग्नल हो। हाम्रो नियामक निकाय चाहिँ अब यो उसमा र यङ जेनेरेसनहरू आउनु भएको छ होइन, त्यसलाई चाहिँ हामीले अब पोजिटिभली एकदमै राम्रो लाग्यो। एट द सेम टाइम मैले के भनेको भने अब जुन फ्रड रिस्क म्यानेजमेन्ट भनेको महँगो टेक्नोलोजीहरू छ होइन, तर अब इन्डस्ट्रीले यसलाई एम्ब्रेस नगरिकन हुँदैन र कति कुरा चाहिँ अब रेगुलेटरले सेल्फ रेगुलेसनमा छोडिदिने कि अलिकति म्यान्डेट पनि गर्ने, किन मार्ग निर्देशन एउटा हुन्छ गाइडलाइन होइन, अब गाइडलाइनले कति हदसम्म काम गर्छ, प्रुडेन्ट ब्याङ्करले प्रुडेन्ट संस्थाले गाइडलाइनभन्दा पनि बढी गएर आफै एउटा सेल्फ रेगुलेटेड संस्थामा बसेको हुन्छ, तर सानो सानो संस्था हुँदाखेरि उसको कस्ट अफ एब्जर्भिङ द त्यो क्यापेक्समा होइन सक्छ कि सक्दैन। तर अब अहिले हामी अब जुन सेक्टरमा छौँ, मेरो सेक्टर हाम्रो चाहिँ यो प्रविधिको सेक्टरमा क्यापेक्समै जानुपर्छ भन्ने छैन कि, हामी ओपेक्समा काम गर्छौँ, हामी स्यास मोडलमा काम गर्छौँ होइन, पेपर युज बेसिसमा काम गर्न सक्छौँ, त्यसले गर्दाखेरि ब्याङ्क र वित्तीय संस्थाको लागि यस्ता प्रविधिहरू त्यति महँगो नपर्ला। अनि फ्रड रिस्क म्यानेजमेन्ट चाहिँ नि एउटा चुनौतीको रूपमा आइसक्यो र चाँडोभन्दा चाँडो चाहिँ नि यस्ता चाहिँ नि उच्च स्तरको टेक्नोलोजीहरू चाहिँ नि ब्याङ्कहरूले वित्तीय संस्थाहरूले र इभन यो पिएसओ पिएसपीहरूले चाहिँ राखेर जानुपर्छ, हिजो जानु पर्थ्यो होइन, त्यसमा चाहिँ ढिलो नगरौँ बरु यसलाई म्यान्डेट गरौँ, किनभने कन्ज्युमर प्रोटेक्सनको हिसाबले र फाइनेन्सियल सेक्टरको स्टेबिलिटीको स्थायित्वको रूपमा नि यसको ठुलो चाहिने भूमिका छ प्रविधिले ड्राइभ गर्दै जाँदाखेरि होइन। सो त्यो हिसाबमा चाहिँ हामीले बरु म्यान्डेट गर्नलाई चाहिँ त्यति कन्ज्युस चाहिँ गर्नु हुँदैन कि होइन, बरु कति चिज चाहिँ अब गरेर जाउँ बरु, अनि त्यसपछि उहाँहरूले एक्सप्लोर गर्नुहुन्छ खोज्नुहुन्छ, त्यसपछि आएका कुराहरूलाई त्यसरी नै समाधान गर्दै जाउँ भन्ने कुराहरू है। म अलिकति पारसीका चाहिँ आउन चाहेँ। पारसी, अब अघि हामीले चाहिँ सिक्योरिटीका कुराहरू गऱ्यौँ होइन, पब्लिक लेभलबाट गर्नुपर्ने कुराहरू र त्यस्तै गरेर चाहिँ अलिकति यो ब्याङ्क टु ब्याङ्क र त्यस्तै गरेर चाहिँ इन्डिभिजुअलको मोबाइल टु ब्याङ्कसम्मका पनि विभिन्न चरणहरू छ नि त, जसको मेन रेगुलेसन भनेको चाहिँ ब्याङ्कको जिम्मामा रहन्छ होइन, यसमा चाहिँ ब्याङ्कहरूले कसरी काम गरिरहेको छ, कसरी अस्योर गराउनुहुन्छ कि होइन दिस इज सेफ है, यहाँभित्रबाट चाहिँ कुनै पनि किसिमको चाहिँ प्रब्लम छैन, ह्याक हुने त चान्सै छैन भनेर चाहिँ भन्न सक्ने आधार छ, अथवा चाहिँ टेक्नोलोजी हो एनिथिङ मे ह्यापन अनि यसमा ब्याङ्कले चाहिँ यो भित्र ब्याङ्कको सिस्टमबाट ह्याक हुने चान्स चाहिँ छैन भनेर ब्याङ्कले भन्न सक्ने गरी नै काम गरेको हुन्छ। यसमा जस्तै अब पेमेन्ट कार्डको हकमा चाहिँ हजुरको 3D सिक्योर भनिन्छ, हामी 3 डोमेन सिक्योर भन्छौँ, त्यसमा जुन इस्युअर अक्वायरर जुन पेमेन्ट प्रोसेसर हुन्छ यो तिनवटै सिक्योर हुने गरी चाहिँ एउटा सिक्योर ट्रान्जेक्सन प्लस त्यसमा चाहिँ ओटिपी पनि आउँछ, एउटा कुनै कोड आउँछ आफ्टर ट्रान्जेक्सन, त्यो कोड हालेपछि मात्र चाहिँ कन्सर्न पर्सनको चाहिँ मोबाइल अथवा तपाईँको इमेलमा जान्छ, त्यसपछि मात्र त्यो ट्रान्जेक्सन सक्सेस हुन्छ। अर्को भनेको ब्याङ्कले मल्टिफ्याक्टर अथेन्टिकेसन भनिन्छ, जस्तै ओटिपी भयो र जुन एप्लिकेसनहरू जुन चलाउनुहुन्छ मोबाइल ब्याङ्किङ त्यसमा हजुरको पहिला फर्स्ट लगइन पासवर्ड हुन्छ, त्यसपछि ट्रान्जेक्सन पासवर्ड हुन्छ, र अझ चलाउनुहुन्छ भने कहिलेकाहीँ ओटिपी पनि सेट गर्न मिल्छ, तपाईँको लिमिटभन्दा मास्टरको कुनै ट्रान्जेक्सन छ भने ओटिपीको थ्रु चाहिँ त्यसलाई चाहिँ अप्रुभ गर्न मिल्छ होइन। अब अर्को कुरो भनेको अब जुन ब्याङ्कको सेक्युरिटी सँगसँगै अर्को भनेको ब्याङ्कले चाहिँ
जुन राष्ट्र ब्याङ्कले पनि रिसेन्टली 24/7 सर्भिस भन्नुभएको छ होइन, त्यो पनि के छ भने कस्टमरलाई जुन तपाईँले भन्नुभयो कसरी ट्रस्ट गराउने भन्ने केसमा चाहिँ ब्याङ्कले अहिले 24 घन्टा चाहिँ कस्टमरको जुन कुनै पनि कम्प्लेन सुन्नको लागि, टेक्निकल प्रब्लम सुन्नको लागि चाहिँ एउटा हेल्प डेस्क स्थापना गरेको हुन्छ, ताकि कुनै प्रब्लम परिहाल्यो भने कस्टमरले चाहिँ फोन गरेर त्यसमा चाहिँ कम्प्लेन गराउन सकिहालोस् अथवा कुनै ब्लक कुरा गरिरहँदा मैले अलिकति जोड्न चाहेँ है तपाईँलाई इन्टरप्ट गरेर, यो चाहिँ अब एटिएमबाट तपाईँको चाहिँ पैसा निकाल्दाखेरि पैसा नआइदिने होइन, काट्यो भनेको जस्तो गर्ने तर केही पनि कुनै पनि रेकर्ड आफूसँग चाहिँ नभइदिने लगायतका अनेकौँ समस्याहरू चाहिँ रहिरहेका छन् होइन, यसमा चाहिँ कसरी हामीले चाहिँ आइडेन्टिफाई गर्ने, कसरी चाहिँ के गर्यो भनेदेखि चाहिँ आफू सेफ हुन सक्ने चान्सेसहरू यसमा बेसिकल्ली यस्तो नट ओन्ली एटिएम हजुरको चाहिँ पसमा पनि हुनसक्छ अथवा अरू कुनै मिडियामा हुनसक्छ, यसमा चाहिँ बेसिकल्ली हजुरको कम्युनिकेसन इरोरले हुनसक्छ, त्यो कम्युनिकेसन इरोर भनेको जुन हजुरको मोबाइल डिभाइस र अथवा जुन अक्वायरर छ अथवा मर्चेन्ट छ उसको बिचको चाहिँ अथवा सर्भरको बिचमा तिनवटा बिचमा कुनै कतै कुनै ठाउँमा चाहिँ कम्युनिकेसन इरर छ अथवा नेटवर्क इरर छ भने पनि यो प्रब्लम आउनसक्छ, जुन कहिलेकाहीँ हजुरको नेटवर्कमा नै इरर आउनसक्छ। अर्को पेमेन्ट गेटवेमा इस्यु हुनसक्छ, जस्तै हजुरको जस्तै कुनै भिजा मास्टरकार्ड अथवा नेपालमा एनसिएचएल अथवा कुनै पनि कम्पनी भनौँ न पिएसओ, त्यो पिएसओमा नै समस्या हुँदाखेरि पनि हजुरको चाहिँ यो इस्यु आउनसक्छ होइन। यो केसमा कस्तो हुन्छ भने त्यो सेफ छ भनेर भन्न सक्ने ठाउँ चाहिँ रहन्छ है, त्यहाँ चाहिँ पब्लिकलाई कस्टमरलाई कुनै पनि किसिमको चाहिँ प्रब्लम हुँदैन हुँदैन, किनकि अहिले जुन हामीले कुरा गरिरहेको छौँ सम्पूर्ण डिजिटल ट्रान्जेक्सन एकदम ट्रान्सपरेन्ट हुन्छ, कहाँनिर गएर चाहिँ त्यो ट्रान्जेक्सन चाहिँ रोकियो अथवा कुन ठाउँमा गएर चाहिँ त्यसको चाहिँ डिस्कन्टिन्यू भयो भनेर त्यो सबै हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ। त्यसले गर्दाखेरि कस्टमरको पैसा काटिए पनि तपाईँ उहाँहरूलाई के भन्न सक्छौँ भने तपाईँको पैसा काटिएको छ हामीलाई केही समय दिनुहोस् अथवा इमिडिएट जुन राष्ट्र ब्याङ्कले भन्नुभएको छ नेपालभित्र छ भने 2 दिनभित्र अथवा आफ्नो ब्याङ्कमा छ भने अथवा इन्टरनेसनल छ भने 7 डेज भन्नुभएको छ, त्यो टाइमभित्र चाहिँ हामीले चेक गरेर चाहिँ उहाँलाई कस्टमरलाई पैसा फिर्ता गर्न सक्छौँ। र अर्को कुरो कस्टमरलाई के ढुक्क दिन सक्छौँ भने डिजिटल ट्रान्जेक्सन क्यास जस्तो कतै पनि हराउँदैन, कुनै न कुनै ठाउँमा गएर त्यो रेकर्ड बसेको हुन्छ र त्यो ट्रान्सपरेन्ट हुन्छ, र कहाँबाट चाहिँ हामीले त्यो रिकन्साइल गरेर चाहिँ उहाँलाई पैसा रिभर्स गर्नुपर्ने हो त्यसको लागि चाहिँ अलिकति एनालाइसिस गर्नु अथवा चेक गर्नुपर्ने, रिकन्सिलेसन अथवा क्लियरिङ सेटलमेन्ट फाइलहरू हेर्नुपर्ने भएको कारणले गर्दा चाहिँ त्यो केसमा चाहिँ अलिकति टाइम लाग्न सक्छ, तर कस्टमरको पैसा रिफन्ड चाहिँ हुन्छ, कस्टमरले ढुक्क गर्न सकिन्छ। राइट सर, हामी अस्योर छौँ यो चाहिँ मोबाइल ब्याङ्किङ त्यस्तै गरेर चाहिँ तपाईँको अब यो सबैलाई एउटैमा राख्दाखेरि डिजिटल ब्याङ्किङ होइन क्युआर लगायतका चाहिँ हामी जुन प्रयोग गरिरहेका छौँ यो सबै कुरा चाहिँ 100% सेफ छ, एरर रेट छ भन्न सक्ने ठाउँ रहन्छ, जुन चाहिँ अलिकति उहाँले पनि कुरा चाहिँ कोट्याउनु भयो। यसमा मैले यही प्लेटफर्मबाट ब्याङ्क वित्तीय संस्थाहरूमा गुहारे पनि है यो कुरा चाहिँ यो एकदम ठुलो रेस्पोन्सिबिलिटी यहाँ ब्याङ्क वित्तीय संस्थाहरूको रहन्छ, आफूसँग भएको इन्फ्रास्ट्रक्चरहरूलाई टाइमली अपग्रेड गर्ने मेन्टेन गर्ने काम चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले गर्नुपर्ने हुन्छ। एउटा उदाहरणको लागि 2012 कुनै सर्भर तपाईँले इन्स्टल गर्नुभयो, अहिले 2022 सर्भर चलिरहँदा पनि 12 प्रयोग गर्नुहुन्छ भने त्यो सर्भरको एन्ड अफ लाइफ भइसक्यो, सपोर्टहरू पाउनु हुँदैन, प्याचेजहरू पाउनु हुँदैन होइन, त्यस्तो सिस्टम्सहरू भल्नरेबल भएर बस्छ कि, सो त्यहाँबाट चाहिँ रिस्कहरू आउनसक्छ। अभियसली अब यो फ्रिक्वेन्टली अपडेट गर्ने अपग्रेड गर्ने प्रोसेसले कस्ट अफ कम्प्लायन्स एकदमै बढाउँछ, सन्दीप सरले पनि पोइन्ट आउट गर्नुभयो, त्यो कस्ट अफ कम्प्लायन्स चाहिँ हेभी भइरहँदा ब्याङ्क वित्तीय संस्थाहरूलाई अलि अलिकता मर्का पनि परेको छ, मर्का परेको हामीले पनि बुझेका पनि छौँ, तर यसमा केही हदसम्म स्टेट लेभलको पनि इन्टरभेन्सन मैले देखेको छु, जस्तो क्लाउड सर्भिसेसहरूलाई इनेबल गर्ने हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अलोन यो डिसिजन लिन सक्दैन, यसमा चाहिँ नेपाल सरकारले नै क्लाउड सर्भिसेसहरूलाई इनेबल गर्ने र ब्याङ्क वित्तीय संस्थाहरूलाई अलिकता राहत दिने भन्ने कुरा पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अप्रोच अगाडि बढेको छ कि छैन, यसको लागि अहिले रियलाइजेसन केही हदसम्म भएको पनि छ, र अब हामी फिनटेकतिर चाहिँ अलिकता फिनटेक भन्ने संस्थाहरू पनि छन् कम्पनीजहरू पनि छन् भन्ने चाहिँ हामीले रियलाइजेसन गरिसके पछाडि चाहिँ यहाँ चाहिँ हामी पनि एकदम फिडब्याक पाइरहेका छौँ, क्लाउड सर्भिसेसहरूलाई इनेबल गरौँ, यसले कस्ट अफ कम्प्लायन्सलाई पनि घटाउँछ, हाम्रो इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट कस्टलाई पनि घटाउँछ भन्ने कुरा उठिरहेको बेलामा चाहिँ त्यहाँतिर केही पहलहरू चाहिँ भइरहेका छन्, तर अब त्यसमा अगेन मैले भनेको यसमा डिपेन्डेन्सी पनि छ धेरै चाहिँ, सो इमिडिएटली कति कुरा डिसिजन नहोला, हामी सेफ छौँ भन्ने डिसिजन चाहिँ मैले यहाँबाट मैले बोल्नुभन्दा पनि हामीले दिएका निर्देशनहरू ब्याङ्क वित्तीय संस्थाहरूले टाइमली फलो गर्नुभयो र आफ्नो वित्तीय संस्थाहरूले फलो गरिरहेका छन् कि छैनन्, हामी यस्तो छ सर अब कतिपय एउटा ब्याङ्कको इन्स्पेक्सन चाहिँ हामीले जाँदा 1-2 वर्षमा जान्छौँ होला, जाँदा हामीले दिएका निर्देशनहरूलाई हामीले एकदम फ्रिक्वेन्टली फलो पनि गर्छौँ, उहाँहरूले रेस्पोन्स पनि दिनुहुन्छ होइन, र त्यो जुन ग्याप हुन्छ हामी फेरि इन्स्पेक्सनमा नजाँदासम्मको पिरियडमा यदि सिस्टमको अपग्रेडेसन टाइमली भएको छैन, मेन्टेनेन्स टाइमली भएको छैन भने इस्युजहरू आउनसक्छ। राष्ट्र ब्याङ्क एभ्री टाइम एउटै संस्थामा जान सक्दैन, किनभने हामीले लाइसेन्स दिएका संस्थाहरू धेरै छन् होइन, त्यहाँ चाहिँ सबैकोमा जान नसकेको स्थितिमा चाहिँ प्रोएक्टिभली ब्याङ्क वित्तीय संस्थाहरूले नै मेन्टेन गर्नुपर्ने हुन्छ। ह्याभिङ सेड द्याट, हामीले दिएका रेगुलेसन्सहरू जुन छन्
यी फलो हुन्छन् भन्ने अस्योरेन्स चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दिएको छ र संयुक्त सरले सुरुमै पनि पोइन्ट आउट गर्नुभएको थियो हाम्रो सिस्टम्सहरूमा नेपालको लकिली भन्ने अथवा हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूको एफर्ट्सहरूलाई चाहिँ कमेन्ट पनि गर्नुपर्छ यसमा हामीले पेनिट्रेसनको धेरै केसेसहरू हाम्रो नेपालमा अहिलेसम्म भएका छैनन् र हामी सफ्ट टार्गेट पनि होला अहिले इकोनोमी वाइज हेर्दा पनि ब्याङ्किङ च्यानलै प्रयोग गरेर हामीले कति ट्रान्ज्याक्सन गर्छौँ भन्नेले पनि अर्थ राख्ला होइन सामान्य दाल चामल किन्नु र चाहिँ तपाईँको ठुलो कारोबार गर्नुमा देयर इज अ ह्युज डिफरेन्स कृपया सञ्जीव सर ठिकै हो एउटा त अब हामी बसेको कारण पनि अर्को यो कन्भर्टेबिलिटीको इस्यु पनि हो होइन हामी चाहिँ नै भनौँ न एक लेभलमा नेपाली करेन्सी नेपालको बोर्डर बाहिर त युजलेस छ नि त होइन सो त्यही भएर एट्याक भयो भने पनि हाम्रो चाहिँ नष्टमा होला होइन अब एक लेभलमा भनौँ न जस्तो अब कुनै उसमा बट एनिवे मलाई के लाग्छ भने आई थिङ्क अगेन अब इट्स भेरी एक्साइटिङ टु हियर होइन म्युजिक टु माई इयर्स कि राजेश सरले यस्तो एज अ रेगुलेटर होइन क्लाउडको यो फरवर्ड लुकिङ फ्युचरिस्टिक जुन चाहिँ हामीले विस गरिरहेको चिजहरू हो कि सो उहाँले एकदम राम्रो कुराहरू उठाउनु भएको छ र कम्प्लायन्सको हिसाबमा भनौँ न अब एन्ड अफ लाइफ र एन्ड अफ जोन सर्भिस भन्छौँ हामीले पहिला त्यहाँबाट स्टार्ट गर्न चाहन्छु म हो कस्ट अफ कम्प्लायन्स हो बट 2012 सर्भिस जुन चाहिँ नि युएल युएस भइसकेको सर्भर चाहिँ नि सेल्फ गभर्नेन्सको हिसाबमा र इन्टरनल पोलिसीको हिसाबमा पनि त्यो चाहिँ नि युज गर्न मिल्दैन पिरियड मैले होइन किनभने त्यो सर्भिसै नपाइसकेपछि ठुलो रिस्क भयो होइन ठुलो रिस्क भयो भने त्यसले काम गर्छ जस्तो 20 चलिसकेको मोटर चाहिँ नि गाडी चाहिँ नि हटाउने भने सरकार गाडी त चलिराखेछ नि त त्यो त 30-40 वर्ष चल्ला नि तर चलाउनु मिलेन नि त किनभने नियम छ नि त 20 चाहिँ नचलाउने भन्ने होइन सो त्यो हिसाबमा चाहिँ नि हाम्रोमा चाहिँ कस्तो छ भने सर्भरहरू जुनहरू भन्नुभयो मैले नि भुक्तभोगी हुँ होइन त्यस्तो होइन त्योभन्दा पनि चलिराखेको छ तर कम्पनी जो म्यानुफ्याक्चरर हो उसले म अब चाहिँ नि यसको इन्ड अफ लाइफ भयो यस एन्ड अफ सपोर्ट हामीले दिन सक्दैनौँ भनेपछि मेरो लागि चाहिँ त्यो नन कम्प्लायन्स भयो कि होइन त्यही भएर हामीले त्यहाँनिर रोक्नुपर्छ सो कस्ट अफ कम्प्लायन्स चाहिँ नि त्यसरी बढ्छ यो हाई टिकेटर हो नेपालको एक्सपर्टिज हार्डवेयरमा होइन कि सर हामीसँग त आइबिएमको जस्तो अथवा ठुलो कम्पनीको जस्तो हार्डवेयर बनाउने हाम्रो एक्सपर्टिज होइन तर हाम्रो हार्डवेयर एक्सपोर्ट इम्पोर्टमा चाहिँ नि ह्युज अमाउन्ट चाहिँ नि विदेशी राखेको छ नाउ सल्युसन कहाँ जानु पऱ्यो भने उहाँले एक्ज्याक्टली ल्याउनु भयो क्लाउड सो क्लाउडमा जाँदाखेरि म त के भन्छु भने यति लिबरल हामी लिबरल हुनैपर्छ होइन होइन त्यो त डिपेन्डेन्सी बढेन डिपेन्डेन्सीलाई सल्भ गऱ्यो हामीले होइन सो एक्चुली चाहिँ नि क्लाउडमा जाँदाखेरि त्यो हामी त ग्लोबल क्लाउडमा जाउँ न आजको दिनमा हामीले हेरौँ ग्लोबल ब्याङ्कहरू ग्लोबल फाइनेन्सियल इन्स्टिच्युटहरू पर्फेक्ट हुन्छ भइराखेको छ तपाईँको आजको दिनमा होइन म तपाईँलाई के भन्छु आजको दिनमा चाहे ब्याङ्क अफ अमेरिकाको कुरा गर्नुहोस् ग्लोबली ठुला ठुला ब्याङ्कहरूले उहाँहरू सबै क्लाउडमा हुनुहुन्छ सबै सेन्ट्रल ब्याङ्कहरू दुनियाँका चाहिँ नि सेन्ट्रल ब्याङ्कहरू क्लाउडमा हुनुहुन्छ देशहरू ना इभन लाइक भनौँ न अब ठुला ठुला नाम नलिउँ होइन किनभने अब ठुला ठुला संस्थाहरू आजकल क्लाउडमा जानुभएको छ त्यो ब्युटी के हो भने तपाईँले चाहिँ नि आफ्नो जति चाहिने हो त्यो अनुसारको युजेज अनुसारको पे गर्नुहुन्छ युजेज अनुसारको गर्नु हामीलाई पनि त्यो जानिदियो भने हाम्रो कस्ट चाहिँ नि कहाँ मतलब मेरो विचारमा इन्डस्ट्रीको धेरै कस्ट चाहिँ नि बच्छ जस्तो मलाई लाग्छ इन्फर्मेसन सेक्युरिटीदेखि लिएर सबै कुराको लागि चाहिँ मापदण्ड चाहिँ हामीले हुनै पर्छ किनभने हाम्रो त फेरि कस्तो छ भनेदेखि यस्तो यस्तो विषय उठान हुने बित्तिकै राष्ट्रियताको आँखाबाट हामी हेर्न थाल्छौँ कि फलानु ठाउँमा चाहिँ यस्तो कम्पनीलाई यसरी चाहिँ सफ्टवेयरको माध्यमबाट चाहिँ लै हाम्रो चाहिँ सबै कुरा चाहिँ बेच्न थाले रे भन्ने किसिमको जस्तो होइन उदाहरणको लागि मैले तपाईँलाई होइन अमेजनको अहिले एडब्ल्युएस चाहिँ जुन क्लाउड सर्भिसेस चाहिँ अमेजनले ग्लोबली चाहिँ नि सेल गरिराखेको छ होइन त्यसलाई कसरी हेर्ने भन्ने कुरा आउँछ अलिकति जस्तो हामी जस्तो इमर्जिङ इकोनोमीबाट आउँछौँ र हाम्रो आफ्नै अनुभवको आधारमा हामीले कति नीतिहरू चाहिँ अलिकति प्रोटेक्सनको आधारमा प्रोटेक्टिभको आधारमा अलिकति चाहिँ आफ्नो राष्ट्रियता अखण्डताको आधारमा होइन त्यो पनि कति लिनुपर्ने हुन्छ होला तर अबको जमानामा प्रविधिको जमानामा चाहिँ हामीले एक लेभलमा जमानासँगै चल्ने इभल्भ हुने कस्ट कसरी कम गर्ने इफिसियन्सी कसरी बढाउने अगेन यसमा त्यही कुरा आउँछ क्या सर मैले सुरुमा पोइन्ट आउट गरेको इनोभेसन र रिस्कको ब्यालेन्स मेन्टेन गर्नु चाहिँ एज रेगुलेटर्स हामीलाई यस्तै कुराहरूमा च्यालेन्ज चाहिँ धेरै छ अहिले चाहिँ सेक्युरिटीको कुराहरू गरिरहँदाखेरि सरहरूले धेरै नै कुरा गर्नुभयो जुन क्लाउड कम्प्युटिङ अथवा क्लाउड को बारेमा अब जुन एज अ म काम गरिरहेको छु ब्याङ्कमा र अरू ब्याङ्किङ इन्डस्ट्री हेर्दाखेरि चाहिँ जुन कस्ट अफ कम्प्लायन्सको कुरा गर्नुभयो त्यो ह्युज नै छ मैले जस्ट एउटा सिबिएस अथवा कुनै सिस्टम मात्रै भने कि बजेट त राखिरहेको हुन्छ नि बजेट हुन्छ तर बजेट पनि कस्तो आउँछ भने सरको जस्तै जस्तै एटिएम मेसिन्सहरू अझ पनि नेपालको हजुरले हेर्नुहुन्छ भने प्रायः एटिएम मेसिन्सहरू 15-20 वर्ष पुरानो मेसिनहरू धेरै ब्याङ्कको मेसिनहरू दिन्छ अब त्यसलाई एकैचोटि रिप्लेस गर्दाखेरि ठुलो बजेट आउँछ कि
अब त्यसलाई बिस्तारै अपडेट गर्दै जाँदाखेरि एउटा सर्टेन बजेटले त्यसलाई इम्प्रुभमेन्ट गर्दै जान सकिन्छ, तर त्यसलाई टोटल रिप्लेस गर्नको लागि चाहिँ अलिकति गाह्रै छ र त्यो बजेटको चाहिँ अलिकति ब्याङ्कलाई पनि जुन भन्नुभयो क्यापेसमा पनि त्यसले चाहिँ ठुलै हिट गर्छ क्या। अब त्यसले गर्दाखेरि त्यो सबै कुरालाई ब्यालेन्स गर्दै जानुपर्ने चाहिँ नेपालको एउटा ब्याङ्किङ इन्डस्ट्रीको एउटा स्थिति पनि छ, किनकि प्रफिट पनि हेर्नु पऱ्यो, सेक्युरिटी पनि दुइटै मेन्टेन गर्नु पऱ्यो। अब त्यसलाई दुइटैलाई ब्यालेन्स गर्दै जाँदाखेरि अब कति कुराहरू किन्नुपर्ने पनि हुनसक्छ र कति कुराहरू जुन सरहरूले अघि भन्नुभयो क्लाउड सर्भिसमा जाँदाखेरि जुन हार्डवेयर कुराहरू छ यता सिबिएसपट्टिको अथवा अरू कुनै धेरै कुराहरू छ त्यो कुराहरूलाई चाहिँ ब्याङ्कलाई हार्डवेयर किनेर अथवा हार्डवेयर मेन्टेनेन्स गर्नुपर्ने होइन त्यो एउटा ह्यासल पनि फ्री हुन्छ र कुनै उहाँहरूले चाहिँ इफेक्टिभ वेमा जस्तै ब्याङ्कलाई एउटा डिभाइस मात्र किन्ने ठुलो कुरो होइन त्यसलाई अनइन्टरप्टेड नेटवर्क चाहियो, पावर सप्लाई चाहियो, त्यस चलाउन सक्ने मान्छे चाहियो, हेर्न सक्ने एउटा मोनिटरिङ सबै कुराहरू चाहियो। त्यो रिसोर्स चाहिँ बाहिर कसैले चाहिँ त्यसरी नै म्यानेज गरिदिनुहुन्छ भने एउटा इफिसियन्ट वेमा आखिर स्पिड इफिसियन्सी भनेको ठुलो कुरा हो। मैले अलिकति पारसीबाटै जान्न चाहेँ होइन, लगभग हामी समयको अलिक अन्त्य अन्त्यतिर छौँ, अलिकति अब के गर्ने के नगर्ने भन्ने कुराहरू पनि गर्न बाँकी छ। पारसीबाट मैले अलिकति एउटा जान्न चाहेको विषय चाहिँ के हो भनेदेखि डिजिटल ब्याङ्किङको शुल्क अलिकति महँगो भयो कि भन्ने बुझाइ पनि रहेको छ होइन। अब तपाईँको चाहिँ 50,000 ट्रान्ज्याक्सन गरे पनि 10 रुपियाँ काट्ने होइन, 10 रुपियाँको गरे पनि 10 रुपियाँ काट्ने, 100 गरे पनि छ, यो अलिकति मितव्यय हिसाबले मिलाउनु मिल्दैन। खास के हुन्छ हुन त अब त्यो प्रोसेस फेरि एउटै हो, 1,000 रुपियाँ गरे पनि 50,000 गरे पनि एउटै हो होइन, यो चाहिँ खास के हो? यो मैले चाहिँ अलिकति चर्चाको पनि आउँछु थोरै पारसीको। अब यसमा हजुरको कस्तो छ भने नट ओन्ली मोबाइल ब्याङ्किङ मात्र कुरा होइन कि, जुन कार्डको पनि कुरा यसमा चाहिँ सबै मिक्स गर्दाखेरि चाहिँ ब्याङ्कले पनि एउटा कस्ट बियर गरेको हुन्छ। जस्तै अब मानौँ हामी कुनै इन्टरनेसनल पिएसओसँग हामी काम गरिरहेको छौँ भने उहाँहरूलाई हामीले सर्भिस फी अथवा अपरेसनल फी पे गर्नुपर्छ होइन, उहाँहरूसँग हामीले डेटा प्रोसेसिङ फी पे गर्नुपर्छ, क्लियरिङ सेटलमेन्टको फी पे गर्नुपर्छ, क्रस बोर्डर ट्रान्जेक्सन भएको छ भने क्रस बोर्डरको पनि हामीले फी पे गर्नुपर्छ, अदर फी भनेको हजुरको लाइसेन्सिङ कुनै सर्टिफिकेट अरू के कुराहरू गरिरहेछौँ हामीले त्यो सबै फी पे गर्नुपर्ने हुन्छ। र त्यो सबै फी पे गर्दाखेरि चाहिँ जुन सरले कुरा उठाउनु भयो र जनरल कस्टमरले पनि तपाईँहरूको फी अलिकति महँगो हो कि भन्नुहुन्छ क्या, त्यो सबै कस्ट यदि हामीले चाहिँ लिने जुन एउटा फी छ नि त्यो ब्यालेन्स गर्दा खासै ब्याङ्कलाई त्यस्तो धेरै नाफा छैन। यो के हो भने ब्याङ्क एउटा मोटो भनेको एउटा फाइनेन्सियल इन्क्लुजन होइन र कस्टमर सेटिस्फ्याक्सन। कस्टमर सेटिस्फ्याक्सन भनेको जब कस्टमरको हातमा चाहिँ मोबाइल हुन्छ त्यो भनेको 24/7 कस्टमरले एक्सेस गर्न सक्छन् मोबाइल होइन, त्यसपछि उहाँहरूको फाइनेन्सियल कन्ट्रोल उहाँको हातमै हुन्छ, फन्ड ट्रान्सफर इन्स्ट्यान्ट हुन्छ। यो सबै कुराहरू अथवा इनोभेसन ब्याङ्कको इनोभेसन पार्ट भयो, ब्याङ्कको एउटा सिआरएम भन्ने चाहिँ कस्टमर रिलेसनसिप म्यानेजमेन्ट, जब डिजिटल्ली चाहिँ ब्याङ्कले फोकस गर्दाखेरि सम्पूर्ण कुराहरू डिजिटल डाटा एनालाइसिस गरेर ब्याङ्कले कस्टमर फोकस गरेर चाहिँ उहाँहरूलाई कुनै सर्भिस दिन सक्छ भनेर ब्याङ्कले प्रमोट गरेको कति कुराहरूले चाहिँ जुन मैले तपाईँहरूलाई भने धेरै नाफा छैन ब्याङ्कले, ब्याङ्कले पनि एउटा कस्ट एसोसिएट छ, ब्याङ्कले अरू कुनै थर्ड पार्टीलाई दिनुपर्छ, यो चाहिँ मिलाउन सक्ने ठाउँ चाहिँ एकदमै कम रहन्छ होइन। अलिकति मैले यसमा अलिकति थपेँ सर, उहाँको आर्ग्युमेन्ट एकदम ठिक पनि हो। राष्ट्र ब्याङ्कले निर्देशन दिँदा अधिकतम सीमा भनेर हामीले दिन्छौँ, अधिकतम पैसा कति लिन मिल्ने भने उदाहरणको लागि इन्टर ब्याङ्क फन्ड ट्रान्सफरको लागि अधिकतम 10 रुपियाँ भनेर अहिले हामीले भनेको छौँ, त्यही सरले पनि पोइन्ट आउट गर्नुभयो। कुनै बेला चाहिँ यो 100 रुपियाँ 75 रुपियाँसम्म पनि लिने गरेको थियो एउटा कारोबारको ट्रान्सफरमा, अहिले त्यो घटेर 10 रुपियाँमा आएको छ। अझ कुनै एउटा विद्युतीय उपकरणमा चाहिँ 8 रुपियाँसम्म पनि तपाईँले गर्न सक्नुहुन्छ भनेपछि कम्पिटिसनले नै कति कुरा ड्राइभ गर्दो रहेछ। नेपाल राष्ट्र ब्याङ्कले अधिकतम भनेर बोल्नु रिजन चाहिँ कम्पिटिसनले नै ड्राइभ गरेर यो कस्ट अफ सर्भिस चाहिँ घट्दै जाओस् भन्ने कुरा चाहिँ हामीले फर्स्ट गर्न खोजेका छौँ। अझै पनि मिलाउन सक्ने ठाउँ चाहिँ ग्राउन्ड्सहरू चाहिँ त्यही हो, आफ्नो एफिसियन्सी बढाउनु भयो भने तपाईँले चाहिँ कस्ट अफ सर्भिस चाहिँ डाउन हुँदै जाने हो पहिलो कुरा। कार्डको कुरा उहाँले पोइन्ट आउट गर्नुभयो, कार्डको केसमा अलिकता समस्या किन पनि छ भने अहिलेसँग हामीले प्रयोग गर्ने कार्ड भनेका सबै विदेशी स्किम प्रोभाइडर्सहरू छन् होइन, डोमेस्टिक हामीसँग नेसनल स्किम कुनै पनि छैन जसले चाहिँ कस्ट अफ सर्भिस कम गरेर विदेशी स्किम प्रोभाइडर्सहरूलाई कम्पिटिसन दिने गरी आइसकेका छैन। हामी परिकल्पना गरिरहेका छौँ र आउने निश्चित रूपमा आउने चाहिँ अहिले प्रोसेसमा छ। यसले गर्दा चाहिँ कतिपय केसमा चाहिँ हाम्रो बार्गेनिङ पावर अलिक कम चाहिँ कार्डको केसमा चाहिँ भएकै हो, त्यसमा पनि पहिलेभन्दा कस्ट अफ सर्भिस चाहिँ डाउन भएको छ अहिले चाहिँ होइन। यसमा चाहिँ यही भन्न खोजेको मैले सञ्जीव सरसँग आएँ, मैले यो प्रश्न चाहिँ राखिनँ। अब लगभग समयको अन्त्यतिर आइरहँदाखेरि तपाईँ अब जिल्ला भ्रमणहरूमा पनि निस्किनु भयो, विभिन्न कुराहरू देख्नुभयो, आफूलाई कसरी बचाउने? यसमा अब मैले त्यही भने आफूलाई बचाउनको लागि हामीले जुन भन्यौँ नि तपाईँको चाहिँ नि यो नकिनेको चिठा पर्दैन भने जस्तै चाहिँ हामी जनता एउटा उपभोक्ताहरू तपाईँहरूले यो डिजिटल ब्याङ्क प्रयोग गरिराख्दाखेरि विद्युतीय यो माध्यमबाट चाहिँ नि पैसाको कारोबार गरिराख्दाखेरि आफ्नो पासवर्ड क्रेडेन्टियल्सको एकदमै प्रोटेक्सन गर्नुहोस्। त्यो कसैलाई सेयर गर्ने कुरै होइन, त्यो व्यक्तिगत हो, किनभने मोबाइल फोन भनेको व्यक्तिगत डिभाइस हो नि त। सो व्यक्तिगत डिभाइस भएको हुनाले यसबाट आउने चाहिँ कारोबारको बारेमा कसैलाई सेयर गर्नु जरुरी छैन,
त्यो भन्नु पर्दैन. तपाईँको ब्याङ्कले कहिले पनि तपाईँको पिन सोध्दैन, यो कुरा पनि हामीले जानकारी गराउनुपर्छ जनतालाई, होइन. सो ब्याङ्कबाट फोन आउँदैन, त्यो आएको नक्कली फोन हो. त्यो बदमासहरूले चाहिँ ब्याङ्कबाट बनेर तपाईँको जब पिन माग्छ, यो माग्छ, होइन, पासवर्ड माग्छ. सो बस्ने हामी त्यसरी नै हो, र अब जनता पनि बस्ने. र मैले अघि नै भने नि हामीले निवेदन गरेँ कि अब सबैजना मिलेर चाहिँ नै यो अवेरनेसको क्याम्पेन चलाउनु पर्छ क्या, होइन, ग्रास रुटसम्म पुग्नु पऱ्यो, हो, पुग्नु पऱ्यो. अझै पनि यो डिजिटल प्रविधि चाहिँ नै एक लेभलमा फाइनेन्सियल इन्क्लुजन अन्तर्गत आएको प्रविधि हो यो खासमा, होइन. त्यो लास्ट माइलसम्म पुगेको छैन नेपालको हकमा. मैले त्यो अघि सुरुमा पनि निवेदन गरेँ, अबको रणनीति भनेको लास्ट माइलसम्म कसरी यो पुर्याउने. लास्ट माइल भनेको चाहिँ के? लास्ट माइल भनेको जनता लास्टसम्म एउटा चाहिँ इकोनोमीको एउटा लास्ट ल्याडरसम्म, सोसाइटीको एउटा चाहिँ एउटा लास्ट ल्याडरसम्म जहाँसम्म चाहिँ नि यो पुग्नुपर्ने हो त्यहाँसम्म पुग्नु पऱ्यो नि त, होइन. जबसम्म हामी लास्ट माइलसम्म पुग्दैनौँ तबसम्म यो पूर्ण हुँदैन नि, होइन. भने जनता त संविधानले प्रदत्त हक अधिकार उपभोग एउटा सबै जनतालाई बराबर दिएको छ. खालि एउटा अर्बन सेक्टरमा बस्ने होइन शिक्षित जनताले मात्र प्रयोग गर्ने कि सबैले प्रयोग गर्न सक्ने प्रविधि हामीलाई चाहियो. पारसजी, मैले यही क्वेसन तपाईँमा माझ पनि राखेँ, के चाहिँ गर्ने आम इन्डिभिजुअलले, अब के कुरा सेयर गर्ने, के कुरा नगर्ने, कृपया हाम्रा दर्शक. अब यसमा खास आम इन्डिभिजुअललाई अब मैले जुन भन्नुपर्दा एजुकेट यर सेल्फ भन्नुछु म फर्स्टमा, किनकि जुन अवेरनेस प्लस उहाँहरू आफै पनि अध्ययन गर्दै जानु पऱ्यो. जुन टेक्नोलोजी एकदम फास्ट चेन्जिङ सिनारीमा हुन्छ, टेक्नोलोजी एकदम फास्ट चेन्जिङ भइरहेको हुन्छ, कति केसमा उहाँहरू आफै पनि टेक्नोलोजी युज गर्नुहुन्छ भने उहाँहरू आफै पनि एजुकेट हुनु पऱ्यो. र दोस्रो कुरो जुन यो डिजिटल ट्रान्जेक्सनमा एकदम अवेरनेस चाहिँ उहाँहरूले एकदम अवेरनेस भएर ट्रान्जेक्सन गर्नु पऱ्यो. जस्तै जहाँ पायो त्यही क्युआर स्क्यान गर्नु भएन, किनकि त्यसमा कुनै अरू नचाहिने लिङ्कहरू पनि एड भइरहेको हुनसक्छ र उहाँहरूलाई चाहिँ कुनै रङ ठाउँमा चाहिँ लगेर चाहिँ त्यसले चाहिँ पुर्याइदिन सक्छ, जसले चाहिँ उहाँहरूको क्रिडेन्सियलहरू सबै चाहिँ त्यसले चाहिँ लिन सक्छ. र उहाँहरूको पब्लिक बुझ्ने हिसाबले हामी अगाडि बढिसकेका छौँ. ब्याङ्कहरूको हकमा कुरा गर्ने हो भने अझै अलिकति गाह्रै छ त्यो गर्न सकिरहेको अवस्था चाहिँ छैन. यसमा ब्याङ्कहरूले आफ्नो साइडबाट जे जति गर्नुपर्ने गरिरहनु भएको छ र अझ म पुगेको छ चाहिँ भन्दिनँ. यसमा चाहिँ अझ ब्याङ्कहरूले चाहिँ हजुर राजेशजी जाँदा जाँदै हाम्रा दर्शकहरूको लागि उहाँकै कुरा मैले थपेँ. ब्याङ्क सबैतिर पुग्न नसक्दा चाहिँ ब्याङ्कका मर्चेन्टहरू चाहिँ सबैतिर पुगेका छन् र ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ मर्चेन्ट्सहरूलाई आफ्नो स्पोक्स पर्सनको रूपमा प्रयोग गरिदिनु भयो भने चाहिँ यो अवेरनेसका क्याम्पेन्सहरू ब्याङ्कले रिच नगरेका ठाउँहरूमा ती मर्चेन्ट्सहरूले चाहिँ रिच गर्न सक्छन् भन्ने चाहिँ मैले देखाएको छु यसमा चाहिँ. र त्यसभन्दा बाहेक धेरै कुरा हामीले अघिल्लो इन्टरभ्यूमा पनि बोलेको थियौँ, के गर्ने के नगर्ने भन्ने कुरामा चाहिँ मैले एउटा पोइन्ट अर्को पनि थपेँ. हिजो आज यो सोसल मिडिया साइट्सहरूबाट चाहिँ बिजनेसेसहरू एकदमै फर्स्ट आएका छन् जहाँ चाहिँ एडभान्स पेमेन्ट माग्ने तपाईँसँग र सर्भिस डेलिभरीको बेलामा चाहिँ भेन्डर्सहरू आउट अफ साइट भइदिने, होइन, यी भनेको जस्तो लिस्टेड मार्केट प्लेसबाट नभइकन सोसल मिडियामा ऱ्यान्डम्ली कसैले केही सामान बेचिरहेको छ भने यस्तो फ्रड्सहरू पनि एकदमै बढेको चाहिँ हामीले देखाएको छौँ. अहिले यो केसमा चाहिँ मैले यही प्लेटफर्मबाट चाहिँ जनचेतना पनि फैलाउन खोजेँ. एडभान्समा पेमेन्ट दिने प्रवृत्ति चाहिँ गलत प्रवृत्ति हो. तपाईँले डेलिभरी नभइकन कुनै कुराको पेमेन्ट गर्नुहुन्छ भने फ्रड हुने केसेसहरू एकदमै बढ्न सक्छ. सो यो कुरालाई पनि सजग भएर चाहिँ प्रयोग गर्नुहोस्. हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद. सञ्जीव सर, राजेशजी र त्यस्तै गरेर पारसजी, हस् धन्यवाद. दर्शक वृन्द, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन. हामी पनि यति भन्छौँ, सित्तैमा पैसा कसैले पनि बाँड्दैन, हामी आफै सचेत हुन जरुरी छ. हस्, धेरै धेरै धन्यवाद, नमस्कार. डिजिटल ब्याङ्किङ अवेरनेस 2024 सिजन 2 Powered by ProboBank. Vishwas Linchow, Vishwas Linchow. In association with NIC Asia Bank Limited. Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani. Wallet Partner, Namaste Pay. Payment Ko, Saral Way. Sponsored by Nepal SBI Bank Limited. The most preferred bank for transforming Nepal. NMB Bank Limited. Samriddha Nepal Ko Lagi. Global IME Bank Limited. Meri Unilai. Kumari Bank Limited. Sabai Ka Lagi, Sadhai Ka Lagi. नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क. कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क. आइएमएल लिमिटेड, नेपाल्स नम्बर वन रेमिटान्स कम्पनी. मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ. महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य. आइसिएफसी फाइनेन्स लिमिटेड, नेपाल फाइनेन्स लिमिटेड. आइएसपी पार्टनर वर्ल्ड लिङ्क कम्युनिकेसन लिमिटेड, छिटो भनेकै वर्ल्ड लिङ्क.